हितेन्द्र देवजीलाई कारबाहीको दायरामा ल्याउँदा एमाले बदनाम हुने उनीहरूको क्यालकुलेसन र कुलमानलाई ल्याउँदा चाहिँ बदला लिएको हुने किनभने उनीहरूलाई के लागेको रहेछ भने कुलमान घिसिङ उनीहरूको जुवामा नारिनु पर्थ्यो उनीहरूसँग हिँड्नु पर्थ्यो एउटा कल्पना गर्नुहोस् आज कुलमान घिसिङज्यू मानव रासपाबाट चुनाव जितेको भए रासपाको वा त अहिले त वरिष्ठ नेता हुनुहुन्थ्यो होला नि त वरिष्ठ नेता भइदिए भए यिनीहरूले मुद्दा लाउँथे कहाँ लाउँथे कुलमान घिसिङ भने इतिहासकै महान व्यक्ति हो भनेर उनीहरूले मन्त्रीको रूपमा अहिले सेल्युट गरिरहेको हुन्थे नेपालमा यो कहिल्यै नदेखिएको सिन देखियो र हर्क साम्पाङले अहिले शान्तिको झण्डा हल्लाउँदै शान्ति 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 उहाँ मार्फत त्यहाँ कथित क्रिस्चियनको ट्याग लगाएर धार्मिक हिंसा मचाउन खोजियो पहाडिया र मधेसीको पनि लडाईँ हुने अनि त्यसपछि क्रिस्चियन र हिन्दू र गैर हिन्दूको लडाईँ भनेर उहाँलाई अचार बनाउने दोस्रो गौर घटना घटाउने प्लान नेपाली सेनाको प्रतिष्ठा राख्नु भएको छ नयाँ उदय भएको शक्ति चाहिँ हर्क साम्पाङकै हो भन्ने कुरो चाहिँ अब जनताले बल्ल पो बुझ्दैछन् अब घन्टीवालाको घन्टी बजिसक्यो उनीहरू खरानीमा ताण्डव गर्न अब धेरै दिन छैन र यो खरानीको बोझ उठाउने र खरानीको पब्लिसिटीको ठेक्कै लिए जस्तो गर्ने यी महानुभावलाई मलाई थाहा छैन यो श्रम संस्कृति र हर्क साम्पाङसँग के प्रब्लम छ किन इगो गरिरहनु भएको छ उहाँको कर्कल्लो बाढी फाँड्दैछ कि उहाँको बारेमा अब उहाँलाई हेर्नु उहाँलाई मुद्दा हाल्ने पनि हर्क साम्पाङ वा हर्क साम्पाङका कार्यकर्ता होइन सर्वोच्च अदालतमा उहाँको भ्रष्टाचारको मुद्दाको फाइल छ त्यसको बहस गर्ने पनि हर्क साम्पाङले खटाएका वकिल होइनन् अब मुद्दा अख्तियारले हालेको छ अनि अहिले फाइल विचाराधीन सर्वोच्च अदालतमा छ बरु जनता जान्न चाहन्छन् तपाईको मुद्दाको अवस्था के छ त्यो बताइदिनुहोस् दोस्रो कुरो अब उहाँले जसरी चिया कपमा तुफान मचाउनु भएको छ उहाँले के बुझ्नुपर्छ भने अहिले छेडिक र राई लिम्बू दाजुभाइको बिचमा फाटो ल्याउँदा उहाँहरूलाई लुतो कनाई त होला तर कनाएको लुतोबाट आफैलाई घाउ हुन्छ ती दुवै समुदाय भनेको नेपालसँग अनन्य रूपमा आन्द्रा गाँसिएका महान देशभक्त समुदाय हो दाजुभाइको बिचमा पनि झगडा गराउन सकिन्छ तर जब उनीहरूले तथ्य बुझ्छन् नि अनि बैरीबाथी जाइ लाग्छन् अब लिम्बू मित्रहरूको मनमा एउटा भावना दुर्भावना राई मित्रहरूको मनमा एउटा भावना दुर्भावना पैदा गर्न सकिन्छ कि भाइफुटे गवारगुटे गर्न सकिन्छ कि चिन्डो फ्याँकिदिएर झगडा गराउन सकिन्छ कि यसमा एक खालको डिप स्टेट सक्रिय छ सोझा सिधा मूलवासीहरूलाई लडाउने भिडाउने काम यहाँ भइरहेछ तर याद गरौँ म लिम्बू दाजुभाइहरूलाई पनि भन्छु तपाईँहरूको पनि शिवराम साकमा बन्दैछ उहाँ राईको मात्रै होइन देशको नेता हो यो अहिलेको हाम्रो सानो मनको कारण देशले पाउँदै गरेको एक होनहार नेता गुमाउनु नपरोस् हामी सजग हुनुपर्छ धन्न इतिहासमा यतिको स्वच्छ छविको देशभक्त नेता पाइयो जसलाई नेपाली सेनाको चिन्ता छ नेपाली राष्ट्रियताको चिन्ता छ जसलाई नेपालमा घुसपैठ गरेर आन्दोलनको आगो बाल्ने नाममा हाहाकार मचाउने दोहोरो नागरिकता दाबी उताको पनि नागरिकता गोजीमा हाल्ने चुनाव हुँदा उता जाने यताको चुनावमा उताबाट आउने बस ट्रकमा लादिएर त्यस्ता मान्छेले नेपालको शान्ति भङ्ग गरे रक्तपात गर्न खोजे अनगिन्ती गौर घटना घटाउन खोजे अनगिन्ती कप्तानगञ्ज घटाउन खोजे देशलाई फेल्ड स्टेट बनाउन खोजे भन्ने पिरलो पनि छ त्यस्तो देशभक्त व्यक्तिलाई एकातिर भौतिक रूपमा असुरक्षा छँदैछ देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले घेरा हालिरहेछन् अर्कोतिर आफ्नै पार्टीभित्र पनि टेन्सन होला कि भन्ने चिन्ता छ अब त्यसमा पनि झन् बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो भनेर हाम्रो अरुण थापा मगरले गाउनु भएको थियो यही अब साथीहरू कुरै बुझ्दैनन् ऐजेहरूले तपाईँको अनुहारको सौन्दर्य बिगार्छ त्यसलाई अपरेसनै गर्नुपर्छ लेजर लगाएर पिलोले शरीरको तौल बढाउँदैन सुन्निएर मोटाउनुको अर्थ हुँदैन पिलो निचोर्नुपर्छ सुन्निएको ठाउँमा उपचार गर्नुपर्छ भने जस्तै यो अननेसेसरी इभिल भन्छ कि एउटा अनावश्यक खराब र यो खालको मान्छेहरूलाई चाहिँ कटनी छटनी गर्नै राम्रो हुन्छ र बिरुवाहरू पनि कहिले कलमी के अरे त्यो कटनी छटनी गरिन्छ नि हाँगा बिगा तासतुस गरिन्छ सरसफाइ गरिन्छ धेरै झ्यास भयो भने
तपाईँको फाँडेर सट्ट राम्रो बनाइन्छ, त्यो जरुरी हुन्छ। सरसफाइ गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, त्यसो गर्दा झन् बालीनाली सप्रिन्छ। तपाईँले गोडमेल गर्नु भएन भने बनमारा झारले ढाकिहाल्छ। त्यसकारण तपाईँले नाम लिएका ती पात्रहरू पार्टीको लागि ऐँजेरू जस्ता थिए, कहीँ न कहीँ समस्या थिए, ती गएर पार्टीलाई घाटा छैन हो। त्यो सिलसिलामा राम्रा कार्यकर्ता श्रमदाताको नोक्सानी नहोस्, उनीहरूलाई अन्याय नहोस् भन्ने कुरामा चाहिँ हमेसा एक्का राख्नुपर्छ। र पार्टीको पक्षमा निस्वार्थ ढङ्गले जसले सदस्यतै नलिइकन निस्वार्थ ढङ्गले मिडियाबाजी गरेका छ, डिफेन्स गरेका छ, तिनको पनि उच्च मूल्याङ्कन गरेर बस्नुपर्छ पार्टी भइसकेपछि। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, युवा नेता, समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। अब अहिले अनुसन्धानको राडर चाहिँ पूर्व ऊर्जा मन्त्री तथा पूर्व विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङ र विद्युत प्राधिकरणकै पूर्व महानिर्देशक हितेन्द्र, हजुर, हितेन्द्र देव साक्यतिर चाहिँ राडर तेर्सियो भनेर आइराखेको छ। खास के हो सर, यो के हो? यो तपाईँलाई के लाग्छ? साँच्चीकै यहाँ अनियमितता भएको हो कि ट्रान्सफर्मर खरिदमा के हो यो? अब सुशासनको मामिलामा कुलमान घिसिङ र हितेन्द्र देवजीलाई दुधवेद भएको ग्यारेन्टी लिन म पनि सक्दिनँ। तर यी दुवैको नेपाल विद्युत प्राधिकरणमा आफ्नो लामो इतिहास छ र योगदान पनि छ। लोड सेडिङको समुद्रमा 14 घन्टा 18 घन्टासम्म डुबेको देशलाई गुड म्यानेजेबल क्यापेसिटी देखाएर चुहावट नियन्त्रण गरेर आफ्नो कौशलता र बुद्धिमत्ताले लोड सेडिङ मुक्त गराउन कुलमान घिसिङजीको एज अ एमडी विद्युत प्राधिकरणको महानिर्देशकको रूपमा ठुलो भूमिका छ। यसलाई सल्युट गर्नुपर्छ। मैले जहिले भन्ने गरेको छु, राजनीतिमा असफल कुलमान घिसिङ, विद्युत प्राधिकरणमा सफल कुलमान घिसिङ एउटै व्यक्ति हुन्, तर फरक फरक प्रतिभा हो। उनको प्रतिभा टेक्नोक्रेसीमा टेक्नोक्राट्सको रूपमा अब्बल देखियो। राजनीतिमा उनी सुस्त भए। उनले हर्क साम्पाङसँग पनि लय मिलाउन सकेनन्, रासपासँग पनि हिँड्न सकेनन्। अहिले उनीहरूलाई सजाय दिएको फरक फरक कारण छ। हितेन्द्र देवजी जसले आफ्नो घरै गुमाउनु भयो जेनजी आन्दोलनमा, उहाँको घरै आगो लगाइदिए। उहाँ पनि अब इलामेली हो, शान्त स्वभावको एउटा तपाईँको टपर इन्जिनियर हो, होइन, गफाडी होइन। यो हाम्रो ऊ जस्तो गफाडी होइन, के अरे यो अहिलेको अर्थमन्त्री स्वर्णिम वाग्ले जस्तो गफाडी होइन। एकदम लो प्रोफाइलमा बसेर काम गर्ने र कामको क्रेडिट धेरै लिन नचाहने राम्रो इन्जिनियर हो उहाँ। उहाँलाई केपी ओलीज्यूसँग जोडियो, कथित सालो बनाइयो साक्य हुनाले। अब उहाँको गोरु बेचेको साइनो पनि छैन। फेरि मेरो जसरी अङ्कल भन्ठान्छन् कतिले वामदेव गौतमलाई, कद काठी मिल्ने, आवाज मिल्ने, यी त काका भतिजा भन्दा रहेछन्, होइन। वामदेवजीले मलाई सुनाउनुहुन्छ, तपाईँको भतिजो त्यो पुण्य गौतम त बोलिरहँदो रहेछ नि युट्युबमा भनेर भन्छन् रे। अस्ति हाँस्दै सुनाउनु हुन्थ्यो, मेरो भतिजै हो भन्नुहुन्थ्यो। तर उहाँ बर्दियाको, म बाराको, एउटै थर एउटै गोत्र भए पनि हामी एउटै कुलको एउटै घरानाको काका भतिजा होइनौँ, मुखबोला हो। त्यस्तै ओलीको उहाँ राधिका साक्यको उहाँ भाइ पनि होइन। राधिका साक्यजी काठमा जन्मिनु, काठमाडौँमा। उहाँ इलामको हो, त्यसकारण उहाँ सालो होइन। तर रासपाका धेरै अध्ययन नगर्ने यो हुलचालमा आएका टपरटुइयाहरूलाई पनि के भ्रम रहेछ भने केपी ओलीले सालो भएको हुनाले विद्युत प्राधिकरणमा एमडीको पद पुरस्कार दिए भनेर हितेन्द्र देवजीलाई कारबाहीको दायरामा ल्याउँदा एमाले बदनाम हुने उनीहरूको क्यालकुलेसन, र कुलमानलाई ल्याउँदा चाहिँ बदला लिएको हुने। किनभने उनीहरूलाई के लागेको रहेछ भने कुलमान घिसिङ उनीहरूको जुवामा नारिनु पर्थ्यो, उनीहरूसँग हिँड्नु पर्थ्यो। एउटा कल्पना गर्नुहोस्, आज कुलमान घिसिङज्यू मानव रासपाबाट चुनाव जितेको भए, रासपाको उहाँ त अहिले त वरिष्ठ नेता हुनुहुन्थ्यो होला नि त, वरिष्ठ नेता भइदिए भए यिनीहरूले मुद्दा लाउँथे, कहाँ लाउँथे? कुलमान घिसिङ भने इतिहासकै महान व्यक्ति हो भनेर उनीहरूले मन्त्रीको रूपमा अहिले सेल्युट गरिरहेको हुन्थे। भनेपछि कुलमान घिसिङको पनि त्यो दुर्भाग्य हो। फेरि कुलमानजीको म राजनीतिक रूपमा दोगलापनले गर्दा उहाँले यो सजाय पाएको भनेर भन्छु। कुन दोगलापन हो भने मलाई यो कुरा गर्न आपत्ति छैन। कुलमान घिसिङजी रासपाबाट विद्रोह गर्नुको सिर्फ दुईटा कारण थियो। एउटा आलो पालो अध्यक्षको ग्यारेन्टी भएन, उहाँले खोजेको त्यो रहेछ। उहाँलाई सुदन गुरुङले मिडियाले त अपहरण भन्यो, होइन। उहाँलाई क्र्यापज्याप गरेर त्यहाँ रवि समक्ष लगेर
पेश गर्दा पनि उहाँ निराश हुनुहुन्न थियो, बकैदा खुसी नै भएर सिग्नेचर गरे। त्यो उहाँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो। उहाँको आशा के थियो भने आलो पालो अध्यक्ष होइन्छ, अनि उहाँले आलो पालो प्रधानमन्त्री पनि खोजे हो। उहाँलाई के रहेछ भने रविको मुद्दा छ, स्वर्णिम उनीभन्दा जुनियर हुनेछन्, त्यसपछि आउने त मै हो, हुनु पनि त्यस्तै हुनु पनि सक्थ्यो होला। उहाँले चाहिँ प्रकटीकरण नै गर्नुभयो के। उहाँले के भन्नुभएको छ भने बालनजीको प्रशासनिक अनुभव मेरो जति छैन, अब म ठुलो मान्छे हुँ र म चाहिँ बालनजी पछि, र ठिक छ पहिलो चरणमा बालनजीलाई भन्नुहोस्, त्यसपछि मलाई अनि रविजीलाई गर्नुहोस् भनेर, अथवा तीनजनाको आलो पालो गरौँ भने रहेछ उहाँले। यो दुईटा शर्त राजसभाले मानेन, नमानेको हुनाले उहाँले त्यहाँबाट विद्रोह गरे हो। त्यसपछि उहाँ आफ्नै पार्टीमा फर्किनु हो, डिजास्टर भयो। अब उहाँलाई एकातिर मात्रै दशा लागेन, एकातिर चुनाव हार्नुभयो, अर्कोतिर समानुपातिकमा सत्यानाश, समानुपातिकमा आउँथ्यो होला के, थ्रेसहोल्ड चाहिँ काट्न पनि सक्थ्यो है उहाँकोले। थ्रेसहोल्ड त काट्दैन थियो, किनभने प्रत्यक्षमा जित्नै पर्थ्यो, प्रत्यक्षमा एक सिट नजितेपछि थ्रेसहोल्ड काट्ने सम्भावना नै हुँदैन थियो। अप्रत्यक्षमा एक सिट पनि त धाँधली नगरे भए स्वीकार्नुपर्छ, उहाँले जित्न सक्नुहुन्थ्यो। त्यो धाँधली नै गरेर जिताइया हो है। कुलमान जित्ती उम्मेदवार हो त्यहाँ, बरु कुलमानजीको टक्करमा चाहिँ रामेश्वर फोयाल हुनुहुन्थ्यो, राजु थिएन। हार्ने मान्छे सम्बन्धित मान्छेले त अब धाँधली भएन अथवा धाँधली भयो भनेन भने हामीले अब भन्ने कुरो पनि भएन। उहाँले हाई स्वीकार गरिसक्नु भएको छ। ठिक छ, त्यो एउटा आधी आयो, तुफान आयो, भोट चाहिँ कुलमानजीको पक्षमा खस्यो, तर देखिएन। अब कुरा चाहिँ यो हो, तपाईँलाई प्रश्न भनिदिन्छु, जनताले चाहिँ कुलमानलाई जिताउने गरी हालेका थिए है। मैले झुटो बोल्नु हुँदैन, त्यो मेरो निर्वाचन क्षेत्र हो। तर कुलमानजीको नि विडम्बना, ल चुनाव पछि पनि उहाँले सेफ जोन खोज्नु भएन। हर्क साम्पाङले एक मौका दिनु हो, ठिक छ एमसिसीको कुरो इतिहासको भनेर हामी एकचोटिलाई क्षमा गर्छौँ। तपाईँका अरू कुराहरू पनि हामीलाई सरकार भएन, जस्तो उहाँको बारेमा चाहिँ खरिद पार्टीमा ट्रान्समिसन ल्याएर थुप्रो तपाईँको ट्रान्समिटर ल्याएर घपला गरेको, उहाँको भाइहरू अरबपति बनेको, उहाँकै अब प्रकाश तिमल सिन्हा भन्ने भाइले त अमेरिकामा 90 करोडको घर किनेको अर्काको नाममा, उसैले खाइदियो भनेर लेख्नु नै भएको थियो। उहाँले मानानीको मुद्दा लगाउनु भएन, मन्त्री नै हुँदा लेख्या हो उहाँ। भनेपछि उहाँको लागि जस्तै उहाँले कुनै प्रतिवाद नगर्नुको पछाडि चाहिँ कता कता त्यो घटना सत्य हो कि जुन कुरा लेख्यो नि, को तिमल सिन्हा अरे प्रकाश तिमल, उहाँले लेखेको कुरा सत्य हो कि भन्ने चाहिँ पत्रकारै हो, पहिला राजधानी दैनिकको पत्रकारै हो। अनि अर्को मौनम सम्मति लक्षणम जस्तो भयो भने त त्यसको खण्डन गरेर मुद्दा हाल्नु पर्दैन, केस ठोक्नु पर्दैन। गलत भएपछि त केस ठोक्छ नि त। गुम्बा व्यवस्थापन समितिको एउटा सदस्यको नाउँमा किनियो, उसैले खाइदियो र त्यही कारण घर झगडा भयो भनेर लेखिरहेको थियो तपाईँले। एउटा कुरो त्यो। दोस्रो चाहिँ कुलमान घिसिङजीको मलाई लागेको कुरा के भने राजनीतिक रूपमा उहाँ चिसो हुनु हो। राजनीतिमा जति मान्छे सफा स्पष्ट हुन्छ, मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ भन्ने हुन्छ। राजनीतिमा अहिले बालन त कागताली परेर सफल भए, प्रधानमन्त्री भए, अब योभन्दा माथि जानी पनि छैन, अब त्यहाँभन्दा तलै झर्ने हो। तर सबै मान्छे बालन जस्तो भाग्यमानी हुँदैनन्। कुलमानजी बालनजी उहाँहरू चिसो नेचरको, कुलमानजी चाहिँ अब भेट्दा सरल छन् तर मान्छे चिसो मिजाजको हो। र उहाँ एक हिसाबले भन्नुपर्दा कुलमानजीको योगदान पनि त्यत्तिकै छ। अब हितेन्द्रजीको विषयमा पनि भ्रष्टाचारमा गनाएको भन्दैनन्, त्यो पदमा पुगेपछि नीतिगत रूपमा कहीँ चुक्या छ कि केही छ कि अब गर्छन् नि। अब ठ्याक्कै के तपाईँको एकज्याक मान्छेलाई कौतलता भएको चाहिँ अब कुलमानले के साँच्चै भ्रष्टाचार गर्यो त, तपाईँको ट्रान्सफरमा चाहिँ अनियमितता गर्यो त भन्ने होइन। सुन्न एउटा जिज्ञासा मान्छेको मनमा कौतलता छ होइन, कौतलता छ। कतिले पत्याएकै छैन होइन, यति राम्रो काम गर्ने कुलमानले कहाँ गर्छ भनेर एका थरले पत्याउँदैन भने अर्को थरले पक्कै कहीँ न कहीँ केही हुनुपर्छ, हावा नचली पात हालिँदैन भन्ने। अब तपाईँ धेरै सुझबुझ भएको मान्छे, धेरै कुरामा ज्ञान राख्ने मान्छे होइन, त्यो कारणले तपाईँको दिमागले चाहिँ, तपाईँको नजरले चाहिँ, तपाईँको आँखाले चाहिँ के समाचारमा भने जस्तै अथवा अनुसन्धानको राडर चाहिँ त्यता तेर्सिए जस्तै केही कैफियत छ त? होइन, कुलमानजीले नेपाली जनतालाई लगाएको इतिहासकै सबभन्दा अविस्मरणीय गुण भनेको गुड म्यानेजरियल क्यापासिटी देखाएर एज अ टप टेक्नोक्राटको रूपमा मुकेश काफ्लेले जुन काम गर्न सकेनन् एमडी भएर, त्यो काम चाहिँ उनले फत्तै गरे। त्यो भने होइन, त्यति बेला तपाईँको मलाई याद छ मुकेश काफ्लेजीले
नेपालमा लोड सेडिङ अन्त्य भयो भने म कुनै के गर्छु भने उहाँले त विभिन्न बाछै गरेका अब अहिले थिए। गगन काङ्ग्रेस हुनुभएको छ, उहाँलाई लाज पनि छैन, निर्लज्ज हुनुहुन्छ होइन। आखिर हो कुलवानजीको अविस्मरणीय योगदान, त्यो बापत उहाँका सारा कुरा भुलिदिउँ भन्यो भने एउटा कुरा होला, यो मान्छेले नेपाललाई लोड सेडिङको समुद्रबाट उद्धार गर्यो। यतिको काम गर्ने मान्छेको अगाडि भ्रष्टाचार काहीँ छ भने पनि, अनियमितता छ भने पनि त्यो चन्द्रमाको अगाडि दाग हो भनेर बिर्स्यौँ भन्नु एउटा कुरा। नत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एक होइन कैयौँ मुद्दा परेपछि समाचार पत्रले बकैदा न्युज लेख्यो। तपाईँको मिडियामै त्यतिखेर प्रदीप हाम्रो प्रसाईजी र मैले क्याटेगोरिकली न्युजै देखाएर बोलेका थियौँ। कुलमानजीको त्यसमा गुनासो पनि थियो, तर त्यहाँ तथ्यहरू थियो, धेरै तथ्यहरू आएको र त्यो मामिला पैसा मामिलामा चाहिँ कमजोर हो कि भन्छन्। अब एउटा मौका कुलमानजीलाई मिल्यो है, त्यो मौका के हो भने यो कति गज्याङ मज्याङ राख्ने अख्तियार र केस छ भनेको छ, जहिले हिन्ट गरेको छ, जहिले पिन्च गरेको छ, त्यो छानबिन गरियोस् न त। अब प्रेम कुमार राईज्यू श्रीमान त्यहाँ हुनुहुन्छ, सुन्नु न, प्रेम कुमार राईज्यू भनेको आफ्नो प्रशासनिक इतिहासको मिस्टर क्लिन मान्छे। आज दर्जनौं आरोप, घटिया आरोप उहाँलाई पनि लगाउन चुकेनन्, तर कुनै प्रमाणित भएन, किनभने खाएको भए पो प्रमाणित हुनु। प्रेम कुमार राईलाई त म उहाँ सिडिओ हुँदादेखि जान्दछु, सचिव हुँदादेखि जान्दछु होला। उहाँले अब बिचमा हर्क साम्पाङज्यूको त्यो इटहरी शाखाले के गर्यो, उहाँलाई दुःख दियो होइन, यो कुरा उहाँले पनि फिलिङ गर्नुभएको छ। उहाँले पनि हर्क साम्पाङज्यूलाई राम्रो मान्नुहुन्छ। अब मैले अनुभव गरेको कुरा के हो भने प्रेम कुमार राई रहँदासम्म त्यहाँ दुधको दुध छुट्टिन्छ, पानीको पानी छुट्टिन्छ, डराउनु पर्दैन। तपाईँ निरपराध हुनुहुन्छ भने तपाईँले क्लिन चिट पाउनुहुन्छ। अब तथ्य र पुष्टि गरेर सुन्नु न, तपाईँले प्रेम कुमार राईको यसै बयान बखान गरिरहँदाखेरि धेरैले चाहिँ तपाईँको प्रेम कुमार राई त एमालेका मान्छे हो, केपी ओलीको निकटको मान्छे हो, केपी ओलीको खल्तीको मान्छे हो भन्न समय भ्याए। इन्द्रजी मानौँ हर्क साम्पाङज्यू म सत्तामा पुग्यौँ, तपाईँको योग्यता अनुसार प्रेस काउन्सिलको तपाईँलाई अध्यक्ष नियुक्त गरियो अथवा भीमजीलाई अथवा सागर भाइलाई, के त्यसमा तपाईँहरूको योग्यताले काम गरे हुँदैन? निकटताले मात्रै गर्छ हो? यो देशमा एउटा कुरा के स्वीकार्नु पर्छ भने केही न केही निकटता त हुनु पर्यो नि त। त्यो होला, तर उहाँ पार्टी सदस्य हो, प्रशासनमा काम गरे होइन। हुन त यो देशमा प्रहरीको उपल्लो दर्जामा पुगेको न्यायाधीश, प्रधान न्यायाधीश भएका व्यक्ति अथवा तपाईँको राज्यको जिम्मेवार निकायमा पुगेका, प्रहरीमै काम गरेका, आइजीसम्म भएका मान्छे पनि त विद्यार्थी जीवनमा त अखिल वा नेभी सङ्घ थियो होला अथवा पञ्चायती विद्यार्थी सङ्गठनमा थियो होला। अमेरिकामा पनि त राजनीतिक मान्छे नै प्रधान न्यायाधीश बनाएको छ। अहिले कुमार रेग्मीजी नै श्रीमान न्यायाधीश हुनुहुन्छ, उहाँ महाभियोग लगाउने कुरा गर्दैछन् क्यारे। उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो। सपना मल्ल प्रधानज्यू नेकपा एमालेको तर्फबाट समानुपातिक सांसद हुनुहुन्थ्यो होइन, देखिएको कुरा हो त। गोपाल पराजुलीजी रिटायर प्रधान न्यायाधीश वा काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, नेभी सङ्घको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो शेरबहादुरजीसँग। अनि अहिलेको माननीय श्रीमान प्रधान न्यायाधीशज्यू पनि विद्यार्थी कालमा कहीँ अखिलमा हुनुहुन्थ्यो कि भनेर भन्नेहरू छन्। भनेपछि उनीहरूमा त हुन्छ भने श्रीमान प्रेम कुमार राईज्यू विद्यार्थी जीवनमा अखिलमा हुन सक्नुहुन्छ। उहाँले भोट एमालेलाई हाल्नु पनि सक्नुहुन्छ, नसक्नु पनि हुन्छ, हाल्नु हुन्छ होला पनि, हुँदैन होला पनि, नहालेको पनि हुनसक्छ, हालेको पनि हुनसक्छ। प्रधानमन्त्री भएपछि त प्रधानमन्त्रीलाई भेट्नु पर्यो। अब नियुक्ति उहाँले दिएको भन्दैमा उहाँ प्रधानमन्त्रीको फेभरको चम्चा हो र होइन नि त हो। अस्ति उहाँलाई दुर्व्यवहार भयो, प्रधानमन्त्री निवासमा बोलाइयो, कानुनले नमिल्ने कुरा हतार हतार गराइयो। यिनीहरूले सकेको भए त्यही बेला फायर गर्थे। कुरो के रहेछ भने के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई कि तपाईँले महाभियोग लगाएर निकाल्नुपर्छ 2/3, उनीहरूको 2/3 पुग्दैन। त्यसमा पनि राजसभा भित्रैमा तपाईँको विद्रोह हुन्छ। त्यहाँ सबै मान्छे प्रेम कुमार राईलाई गलत ठान्ने छैनन् कि त अहिले उनीहरूको पुग्दैन कि त तपाईँको उनीहरूले निकाल्नै सक्दैनन्, त्यो अधिकारै छैन, संवैधानिक पद हो नि। अर्को कुरो प्रधानमन्त्रीले बोलायो भन्दैमा अख्तियार प्रमुख हजुर नमस्कार है मर्जी होस् न भन्दै जानु पनि पर्दैन। प्रधानमन्त्री माथि पनि आवश्यक पर्यो भने छानबिन गर्ने निकाय हो त्यो होइन। अस्ति त तपाईँले यसो भन्नुहुन्छ, अस्ति त तपाईँको कति घण्टा त प्रधानमन्त्री कार्यालयमै अड्कियो अरे त अख्तियार प्रमुख। कुरा गरौँला उहाँ छ, तर मलाई जहाँसम्म लाग्छ बोलाएपछि जानु होला। जानु मात्र भएन, धेरै घण्टा अड्किनु भयो अरे होइन, अड्काए होला कि। तर प्रेम कुमार राई नेपालको इतिहासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा राधारमण उपाध्याय, सूर्य प्रसाद उपाध्याय र प्रेम कुमार राई यस्तो पात्र हो। अरू पनि होलान् जो मान्छेको छविमा दाग लगाउन सकिँदैन। उहाँहरू
अख्तियार प्रमुख हुन उपयुक्त मान्छे हो। दिप बस्नेत त भ्रष्टाचारको मुद्दै पर्यो हो कि हुन त उहाँ इन्टरभ्यूमा आएर मलाई फसाए भन्नुहुन्छ। भन्सार विभागको डाइरेक्टर हुँदा के भयो, सचिव हुँदा के भयो। अब यो लोकमान सिंह कार्कीको त हङ्गामै भयो, यो मिडियामा चिप्ला कुरा गरिरहेछन्। तर राधारमण उपाध्यायदेखि सूर्यनाथ उपाध्याय प्लस प्रेम कुमार राई मैले देखेको उहाँहरू क्लियर मान्छे हो। र हामीले यत्रो भूमिका तानाबाना किन बन्यौँ भने तपाईको मुद्दा अब प्रेम कुमार राईज्यूको छानबिनको दायरामा छ। ढुक्क हुनुहोस्, त्यहाँ अनुसन्धान अधिकृत पूर्वाग्रही छैनन्। हामी आशा गर्छौँ तपाईँले क्लिन चिट पाउनुहुन्छ, तपाईँ चोखो निस्किनुहुन्छ। तर भन्दा पनि हाम्रो विषयवस्तु चाहिँ अहिले कुलमान घिसिङ र त म भन्दैछु यो भनेकै मैले कुलमान घिसिङलाई उहाँ यदि फस्नु भएको छैन, उहाँलाई लगाइएका आरोप झुटा हुन्, तथ्य र प्रमाणले उहाँलाई साबित गर्दैन, उहाँले अकुत सम्पत्ति कमाउनु भएको छैन, भाइहरूको नाममा सम्पत्ति जोड्नु भएको छैन भने क्लिन चिट पाउनुहुन्छ अदालतबाट। किनभने अब मैले सुनेसम्म विशेष अदालतमा मुद्दा दायर हुँदैछ उहाँहरूको मुद्दा दायर हुँदा उहाँले जित्न सक्नुहुन्छ। हल्ला कता कता सुनिन्थ्यो, सर्वोच्चमा जाला त्यही त हल्ला कता कता सुनिन्थ्यो। यो सत्य पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, अफवाह पनि हुनसक्छ। जस्तै अघि ट्रान्सफर्मरको कुरा आयो, यो खरिदमा चाहिँ तपाईँको अनियमितता भयो भन्ने कुरो आयो। कमसल चाहिँ नि खालको चाहिँ ट्रान्समिटर खरिद गरियो भन्ने कुरोमा आयो। अब यता कता धुलीखेल आसपास कता के तपाईँको जग्गा खरिदको कुरा पनि त्यतामा चल्यो होइन। अनि हुन त उहाँको अब पारिवारिक पृष्ठभूमि ठेक्कापट्टाको हो कुलमान घिसिङको होइन। ठेक्कापट्टामा कता कता के तेन्दुल हार्डवेयरको कुराहरू खै के जोडी हल्ला चाहिँ चल्थ्यो होइन। अब के अहिले राडर त्यता तेर्सिसके पछाडि ती हल्लाहरू आंशिक सत्य हो कि भन्ने शङ्का गर्न सकियो। जसरी मैले नजिकबाट अध्ययन गर्दा म हर्क साम्पाङज्यू, प्रेम कुमार राईज्यू जस्ता व्यक्तिमा शङ्का गर्न सक्दिनँ नि। म ढुक्कै छ तपाईँलाई भनिदिन सक्छु नि होइन। कि त मलाई फेल खुवाउनको लागि तपाईँहरूले प्रमाण ल्याउनु पर्यो होइन। म कसैको अन्धभक्त होइन। मैले आफ्नो इन्टेलिजेन्स आफ्नो साथीभाइहरूको स्रोतबाट बुझ्दा, राज्यका निकायहरूमा बुझ्दा, उहाँका चर्का विरोधी प्रशासकसँग पनि मैले भेटेको छु नि। हर्क साम्पाङलाई पटक्कै मन नपराउने प्रशासकसँग पनि मैले कुरा गरेको छु नि त। व्यक्तिगत रूपमा उहाँको सिद्धान्त मन पर्दैन उनीहरूलाई, सामाजिक सञ्जालमा गाली पो गर्दैनन् त, तर मन नपराउन सक्छन्। अब राजनीतिक रूपमा आलोचक हुन सक्छन्, तर उनीहरूले पनि मलाई के भने यो मान्छे देशभक्त हो र यो मान्छे क्लिन छ। अब बाँकी कुरा हामी ग्यारेन्टी दिन सक्दैनौँ भन्छन् उनीहरू है। अब भने जस्तै कुलमानजीको विषयमा चाहिँ सुशासनको मामिलामा, भ्रष्टाचारको मामिलामा म आफू चाहिँ ग्यारेन्टी दिन सक्दिनँ। जसरी प्रेम कुमार राई र हर्क साम्पाङको विषयमा म ढुक्क छु, उहाँहरूले गर्नुभएको छैन अनियमितता भनेर। अब यही बिचमा हुन त धेरै कुराहरू भए, तर पछिल्लो समय चाहिँ हर्क साम्पा र कुलमान घिसिङ मिल्नुपर्छ भनेर एकाथरीले चर्चामा चलाए होइन। अहिलेसम्म मिल्न सकेको त छैन, तर धेरैले आशा गरे मिल्नुपर्छ भनेर। तर कतिपयले चाहिँ मिल्नु हुँदैन। तपाईँको कुलमान भनेको अर्कै पृष्ठभूमिको, हर्क साम्पा अर्कै पृष्ठभूमिको, पछि मिल्दैन। मिलेर छुट्टिनु भन्दा बरु मिल्दै नमिल्नु राम्रो। जहाँको चाहिँ बसेर आफ्नो आफ्नो चाहिँ नि कर्म गरिखाने, आफ्नो आफ्नो भागको गरिखाने, आफ्नो आफ्नो तरिकाले राजनीति गर्ने, त्यो ठिक छ। तपाईँको आज मिलेर भोलि छुट्नुको कुनै अर्थ रहँदैन भन्ने पनि आयो। अब तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँको अहिले कुलमानलाई विभिन्न लान्छन लागिरहेछ। हुन त राजनीतिक क्षेत्रमा लान्छनहरू आरोपहरू लागिरहन्छ, तर कुलमानलाई जसरी आरोप लाग्यो, अब यसले गर्दा चाहिँ कतै हर्कले ठिकै गरेछ नमिलेर, हर्कसँग मिलाप नगरेर ठिकै भएछ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई? होइन, रवि लामिछाने भन्दा ज्यादा विरोधी हर्क साम्पाङकै होला। तर उहाँलाई कुनै माइकल लालले मुद्दामा फसाउन सक्दैन जबसम्म मान्छे स्वस्थ छ। रविका विरोधीहरूले फसा हो र तपाईँको रविको मुद्दा त अहिले पनि छ नि कहीँ, किनभने रविमाथि हामी ढुक्क हुन सक्दैनौँ। रविको जिन्दगी नै त्यस्तै छ, जिगज्याग छ र उनीले गडबडीपूर्ण जीवन बाँचेको आशंका छ हामीलाई। भोलि अदालतले के गरेर बेग्लै कुरा, अदालतले गरेका फैसलाहरू सबै धर्मराजले गरेका फैसला हुन्छन् भन्ने पनि छैन। कतिपय त्यसलाई त्यो मुद्दा उल्टिएका पनि छन् जुडिसियल रिभ्यूमा गएको। अब यो जहाँसम्म मलाई लाग्छ हर्क साम्पाङ र कुलमान घिसिङजी नदीको दुई किनार होइन। हर्क साम्पाङज्यूले एउटा फ्यासिलिटी दिएको हो, मिलौँ भनेर अपिल पनि गरेको हो,
विगतमा एमसिसी बोर्डमा रहेको हुनाले त्यसमा वैचारिक आलोचना पनि गरेकै हो, सुशासनको मामिलामा उहाँको ग्यारेन्टी छैन भनेकै हो, बावजुद पनि मान्छे रूपान्तरित हुने मौका पाउनुपर्छ है भनेर एक मौका दिँदा त्यसमा कुलमानजीले एरोगेन्सी देखाउनु भयो। उहाँ मैले बुझेसम्म उहाँले अध्यक्ष ताक्नुभयो होइन, उहाँ तपाईँको सेकेन्ड म्यान हुन उहाँलाई गाह्रो पर्यो, हर्कको पार्टीमा गएर सेकेन्ड म्यान हुन उहाँलाई गाह्रो पर्यो। त्यही हो, उहाँको इगो प्रब्लम हो। उहाँ रासपामा नअटाएको पनि त्यही कारणले। उहाँमा के छ भने यसलाई चाहिँ सुपेरिटी कम्प्लेक्स भन्छ, सर्वोत्कृष्टताको बोध। तपाईँको पटक पटक यो प्रयास पनि भएकै हो, हर्क र बालेन मिल्नुपर्छ, हर्क र तपाईँको कुलमान मिल्नुपर्छ भनेर कुराहरू चलेकै हो, विभिन्न तहमा छलफल भएकै हो, त्यो मलाई पनि जानकारी छ। तर अघि भने जस्तै कुलमान सेकेन्ड हुन नमान्ने होइन, तपाईँको अब कि त पार्टीको नाम श्रम शक्ति भए पनि चुनाव चिन्ह चाहिँ चिम हुनु पर्यो होइन, तपाईँको अनि अध्यक्ष चाहिँ कुलमान हुनु पर्यो। होइन, कुलमानजीको हलो अरू सबै कुरोमा बरु कम्प्रोमाइज गर्नुहुन्छ, अध्यक्षवाला चाहिन्छ, हो त्यो कारणले हो। र भइपरि आउँदा सत्ता चलाउने बेलामा उहाँ नै ड्राइभिङ सिटमा बसेर प्रधानमन्त्रीवाला चाहिन्छ। अब यहाँ के हुन्छ भने मेहनत गर्ने हर्क साम्पाङ, सङ्गठन बनाउने हर्क साम्पाङ, देश दौडा गर्ने हर्क साम्पाङ, अब यत्रो 3-4 सिट के अरे 7 सिटको लागि जो गर्ने हर्क साम्पाङ, अनि हर्क साम्पाङले बनाएको पार्टीमा उहाँको एउटा टिम मिसाउँदैमा उहाँलाई अध्यक्ष मान्न मिल्छ? सहअध्यक्षसम्म अथवा वरिष्ठ नेताको रूपमा अनुमोदन गर्ने त कुरो सोचेको थियो होला। होइन, तपाईँको अब तर राजनीतिक स्तरमै हेर्ने भन्दा तपाईँको कुलमान भन्दा अगाडि त सुदन केराई हुन् नि, तपाईँको उनी पूर्व मन्त्री भइसकेको हुन् त, कुलमान पूर्व मन्त्री हो, पोलिटिकल मान्छे हो, पोलिटिकल मान्छे हो सुदन। तपाईँको अब सुदन किराँतीले त तपाईँको कुलमान जतिखेर भाउ खाएन, त्यतिको चाहिँ भाउ खोजेन भने कुलमानले किन खोज्ने भन्ने पनि हुन्छ। त्यो अर्को कुरो के छ भने बालेनजीहरू अथवा यो रवि लामिछाने यिनीहरू राजनीतिक मान्छे होइनन्, कुलमानजी पनि पोलिटिकल मान्छे होइन। तर हर्क साम्पाङज्यूको चाहिँ हिडन इतिहास राजनीतिक हुन सक्छ, सबै कुरो हामीलाई बताउनु पर्छ भन्ने छैन। उहाँले महेन्द्र मोरङ कलेज पढ्दा राजनीति गरे हुनसक्छ विद्यार्थीको होइन, त्यो सबै कुरो यहाँ खोल्नुपर्छ भन्ने छैन। उहाँको होइन, उहाँको चिन्जानका मान्छे अथवा बाल्यकालको साथीहरूलाई सोद्धा पनि मैले भन्थेँ कि तपाईँ स्कुल पढ्दाखेरि पनि होइन, स्कुलमा यसो 5-10 जनाको ग्रुप बनाइहाल्ने, त्यसको लिडर आफू बनिहाल्ने, लिडर त्यसको बनिहाल्ने, अनि के काम गरिहाल्ने, कुनै केही समस्याको काम होस् अथवा कुनै प्रोग्राम गरिहाल्ने, ठ्याक्क गरिहाल्ने अरे। बीपीआरके कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको रुलिङ पार्टीको नाम कोरियन वर्कर्स पार्टी हो, त्यहाँ पनि श्रम संस्कृति जस्तै पार्टी हो, त्यहाँ नाम कम्युनिस्ट पार्टी भनेर दिइँदैन, तर उनीहरू आधारभूत रूपमा चाहिँ वामपन्थी कम्युनिस्ट हुन्। हर्क साम्पाङ पनि चाइनाले नेतृत्व गरेको न्यू ग्लोबल अर्डर, रसिया र चाइनाले नेतृत्व गरेको सोसियलिस्ट मोड अफ प्रोडक्सन अर्थात् समाजवादी उत्पादन प्रणाली युक्त नयाँ विश्व व्यवस्थाकै एउटा हिस्सा हो। त्यसकारण उहाँ वामपन्थी कितामै हो, दक्षिणपन्थी कितामा होइन। यहाँ किता पनि क्लियर छ, कुलमान घिसिङजी वामपन्थी किताको होइन, भले उहाँ माओवादीको सदस्य पनि रहनुभयो विगतमा गोप्य रूपमा, एउटा के सिंह नाममा उहाँ रहनु भएको रहेछ होइन। पछि आयो त माओवादीका ती सांसदहरूले भन्न थाले त उहाँ हाम्रै कमिटीमा हुनुहुन्थ्यो भनेर। फेरि राजनीतिक बेइमानी के भने कहिले नस्वीकार्ने त्यो कुरा, अहिले त स्वीकारै हुन्छ नि त, जबबाट त रिटायर हुनु, आत्मकथा लेख्नु पर्ला भोलि होइन। तपाईँको नठाटी भन्नुपर्दाखेरि कुलमान घिसिङलाई त्यहाँसम्म पुर्याउने तत्कालीन अवस्था माओवादी केन्द्र नै हो, प्रचण्ड नै हो होइन। तपाईँको प्रचण्ड नहुन्थ्यो भने सायदै कुलमान घिसिङ यो जुनीमा तपाईँको विद्युत प्राधिकरणको एमडी हुँदैन थिए, एमडी नभएपछि त पपुलारिटी नभइसकेपछि तपाईँको एमडी नभइसकेपछि काम गर्ने मौका पाउँदैन थिए, काम नभइसकेपछि पपुलर हुँदैन थिए, पपुलर नभइसकेपछि तपाईँको जेनजी आन्दोलन पछाडि मन्त्री पनि हुँदैन थिए। सुन्नु न, मैले त्यतिखेर उहाँलाई राजावादीसँग जोड्दा बुद्धिमान तामाङको ज्वाइँ हो रवि लामिछाने, अनि उनी राजावादी हुन् भनेर उनको बदनाम गर्न खोज्दा उनलाई त्यसरी घेरा हाल्दा उनले मसँग एकचोटि चित्त पनि दुखायो, मसँग होइन त्यो बोल्नेहरूसँग। पुण्यजी हेर्नु न, बुझ्दै नबुझी यसो भन्छन् भने मलाई त उनले वास्तवमा सद्भावै गर्छन्, माया नै गर्छन्। उनको पार्टीमा पनि आउन भनेको थिएँ, म नगएको होइन, त्यो प्रष्ट कुरा छ। मलाई पदाधिकारी सेकेन्ड म्यान नै बनाउन खोजेको थियो, म नगएको, तपाईँलाई प्रष्ट भनिदिउँ होइन। अनि
त्यसपछि मैले के चाल पाएको छु भने उहाँको पुर्ख्यौली घर रामेछाप, उहाँको त्यहाँ पनि स्ट्रङ आधार छ। एक त अलिकति जातीय भोट पनि छ त्यहाँ, तामाङहरूको राम्रो बाहुल्यता छ। बरु त्यहाँ उठ्या भए उहाँले यसपालि जित्नुहुन्थ्यो है। मैले भने सुझाव पनि दिएको थिएँ अप्रत्यक्ष रूपमा, यहाँ घपला हुनसक्छ, त्यहाँ चाहिँ सेफचोन हुनसक्छ भने होइन यहीँबाट जित्छु भन्ने हो, भरे ड्याङ खानु हो। उहाँहरूको नेता भने कमल चौहान जो हाम्रो आफन्त पनि हो, संयुक्त जनमोर्चाबाट 48 सालमा जित्नु हो। त्यो भनेको माओवादीकै एउटा भातृ सङ्गठन जस्तो हो संयुक्त जनमोर्चा। डाक्टर बाबुराम भट्टराई अध्यक्ष हुनुहुन्थ्यो। कुलमानजी इन्जिनियरिङ कलेज पढ्दा पनि अखिल क्रान्तिकारीसँगै नजिक हो उहाँ, त्यतिखेर अखिल छैठौँ भन्थे। अनि कुलमानजीको बुवाहरू त पुरै यही माओवादी राजनीतिक लाइनमै हो। त्यसकारण उहाँको राप्रपाको छोरीसँग, राप्रपाको पूर्व मन्त्रीकै छोरीसँग बिहा भए पनि, भए उहाँको श्रीमती दी राप्रपाको कमिटीमा भए पनि उहाँ कहिले पनि राप्रपा हुनु भएन। जसरी रवि लामिछाने पनि राप्रपा हुनु भएन नि त। अब रविले त किता क्लियर गरे सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँमा जाँदैनौँ भनेर, अनि उद्धव पौडेलको ज्वाइँ हुँदैमा झुटो आरोप त लगाउन मिल्दैन नि त हामीले रविलाई। त्यो कुरोमा बालनले पनि हिजो किता क्लियर गरेछन्। अब मधेसवादी नेता राजेन्द्र महतो, सिके राउत सबैलाई भेट्दाखेरि होइन सबै रामकुमार शर्माहरूले भनेका छन् त हिन्दू राष्ट्र हुँदै हिन्दू राष्ट्रको गेटवेबाट राजतन्त्र आउँछ, म त्यता जान सक्दिनँ, यहाँ मधेसपछि उनीहरूले घुसपैठ गरेका छ भनेरै त सबै आइरहेछ। त्यसो भनेछन् त्यो हेर्नु न, नेपाल खबर सबैतिर मिडियामा आइरहेछ। रातो पार्टीमा हिन्दू राष्ट्र भनेपछि राजतन्त्र जान्छ, त्यसको राजतन्त्र म जान सक्दिनँ त्यो भने त्यो आइरहेछ, सबैतिर आइरहेछ। र यो बालेनले राजा ल्याइदिन्छ भनेर रोइयो गर्ने र सत्ताको पछाडि दौडिने केही राजावादीहरूलाई अहिले त्यही राजावादीले झाँको झारिरहेछन् नि त। त्यो होइन, यो कुरोको सङ्केत त अस्ति दुईटा कुरोबाटै थियो नि। एउटा त यो दुर्गा प्रसाईको आन्दोलनमा त्यो जुन तोडफोड भयो त्यसको बिल भरपाई गर्न राजा कहाँ बिल पठाएकै हुन् नि बालेनले, राजावादीले पठाउँछ बिल। अनि त्यसपछि अस्ति भर्खर तपाईँको कानुन मन्त्रालयले, सङ्घीय मामिला तथा कानुन मन्त्रालयले गणतन्त्र र संविधान विरुद्ध चलखेल गर्ने आन्दोलन, हिंसात्मक वा गैर हिंसात्मक आन्दोलन गर्नेलाई 25 वर्षसम्म ज्यानमारा सरह सजाय गर्ने भनेर ऐन नै बनाउँदैछ, कानुन नै भनेर देश संसारले न्युजै निकालेको थियो त सोभिता गौतमको मातहतमा। त्यो त प्राइम मिनिस्टरले अराएर भएको हो नि त। अब अर्को के बुझ्नुपर्छ भने जेनजी आन्दोलन मार्फत राष्ट्रपाको बलियो उदय गराउनुको पछाडि अमेरिकीहरूको, भारतीयहरूको जो राजतन्त्र मन पराउँदैन र उनीहरू नेपालमा आफ्नै शक्ति केन्द्रलाई हेर्न चाहन्छन् र सेना मार्फत चलखेल गर्न चाहन्छन्, त्यो शक्तिले राजतन्त्र आउने भयो भन्ने पिरालोको कारण नै जेनजी मोमेन्ट गराएर यिनीहरूलाई ल्याएको। भनेपछि अब यो एउटा कुरा चाहिँ क्लियर भयो, बालेन राजावादी होइन। होइन भोलिको कालखण्डमा को के हुन्छ छोडिदिनुहोस्। यहाँ ठुल्ठुला आजसम्म त्यो सुन्नु न, ठुल्ठुला अञ्चलाधीश पनि रातारात राजाले दिएको गोदवा गोर्खा दक्षिण बाहु तकमा लुकाएर गणतन्त्रवादी कमिटीमै आए नि। भोलि छेपारोले चाहिँ ककलले रङ फेर्छन् म भन्न सक्दिनँ। मानौ नेपालमा राजतन्त्रै आयो भने बालेन शाह पनि त्यही किताबमा उभियो भने आश्चर्य मान्नु पर्दैन, तर त्यो भोलिको कुरा हो। तर आज चाहिँ उनी आज सत्तामा छन् र त्यसमा उनी बज्राठिङ्गा रहेछन् भन्ने कुरो सबैले गरे। आजको पनि भरे पनि भन्न सकिन्छ। प्रधानमन्त्री रहँदासम्म, सत्तामा रहँदासम्म वा रासपा चाहिँ हुन् कि होइनन् मलाई थाहा छैन, किनभने उनको सदस्यता छैन। त्यो रवि लामिछानेको पार्टी त त्यहाँबाट हलचलै गर्न नसक्ने गरी स्थिर भएछ होइन। किनभने अब उनीहरू एउटा के बुझ्नुहोस् भने जसले उनीहरूलाई माइबापको रूपमा भरण पोषण गरेका छ नि, त्यो शक्तिले जे भन्छ त्यही गर्नुपर्छ। त्यो शक्तिको म्यान्डेट भने उनीहरूलाई निखुर अर्को माओवादी बन्ने म्यान्डेट दिएको छ। माओवादीका प्रचण्डहरू संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र जोगाउन नसक्ने भए लु केटा हो अब तिमीहरूको जिम्मेवारी भनेर यिनीहरूलाई ताज सुम्पिएको छ क्या। हर्क साम्पाङ शक्ति केन्द्रसँग एट्याच छैनन्। जस्तो भनौँ न गणतन्त्रकै कुरा गरे पनि सिके राउत खतरनाक हो नि त। सिके राउतको भूमिका भने त राज्यलाई कमजोर बनाउने, देशलाई कमजोर बनाउने। तपाईँलाई एउटा न्युजमा पढेर सुनाउँछु, यो अनलाइन खबर छोटो छ, स्क्रिनसट छ। सिके राउतले अब हेर्नुहोस् पृथ्वीनारायण शाहको बारेमा जति आलोचना गरे पनि, जसरी बिस्मार्कले जर्मन बिस्मार्कप्रति धन्य छ युनिफायर किङको रूपमा, अलेक्जेन्डर द ग्रेटलाई अहिले पनि सम्मान गरिन्छ र तपाईँको पिटरलाई पनि रुसमा लेनिनले सम्मान दिएकै थिए एकीकरणकर्ताको रूपमा।
चङ्गेज खाँ भन्ने एउटा क्रूर शासकलाई मङ्गोलियाले हजारौँ वर्षपछि सेल्युट गरेका छ। अनि युनिफायर किङको रूपमा सेनाले सम्मान गरेर पृथ्वीनारायण शाहको फोटो भित्तामा राख्छ। त्यसलाई उनले आपत्ति जनाएका छन्, जुन कुरालाई अहिले एकदम खैला बैलाको विषय बनाइएको छ सिके राउतहरूले। अनि अर्को कुरो सिके राउत जहिले के भन्छन् भने मधेसबाट फिरङ्गी प्रहरी र सेना हटाउँ भन्छन्। त्यो भने के तिमीहरूले उपनिवेश बनायौ, कब्जा गर्यो हाम्रो भूभाग, जय मधेस भन्छन् उनी, जय नेपाल भन्दैनन्। त्यही मान्छेलाई चाहिँ यो रासपाले पटक पटक सिपी मैनाली बोलाउँदैन, अशोक राई बोलाउँदैन सम्मेलनमा भाषण गर्न। अहिले सर्वदलीय बैठकमा अशोक राई बोलाउनु पर्दैन, उपेन्द्र यादव बोलाउनु पर्दैन। अनि यिनीहरूले को बोलाउँछ रविले भन्दा सिके राउत। सिके राउत मधेसको असली प्रतिनिधि हो। अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपल्स अर्गनाइजेसन UNPO-मा हिजो बोस्निया हर्जगोभिना कोसोभो दर्ता गरेकै हुनाले भोलि त्यहाँ तपाईँको संयुक्त राष्ट्रसङ्घले पछि मान्यता दियो UNPO-मा दर्ता भएको भनेर, अनि टुक्राइदियो, त्यसलाई छुट्टै देश बनाइदियो। यो सिके राउतले मध्य देश भनेर मधेस नेपालले कब्जा गर्यो, यसलाई हामी स्वतन्त्र बनाउँछौँ, यो छुट्टै देश हो भनेर दर्ता गरेका छ। यस्तो घातक राष्ट्रघाती गोमन सापलाई पटक पटक बालुवाटार बोलाएर डिनर खुवाइरहेछन्। हिजो पनि 1 to 1 कुरा गरे बालेन शाहसँग। अनि अस्ति रवि लामिछानेले सर्वदलीय बैठकमा बोलाए, महाधिवेशनमा बोलाउँछन्। त्यो महाधिवेशनमा राजनीतिकले खारिएका अशोक राई छुटाउँछन् यिनीहरूले, हेर्नुहोस् है, सिपी मैनाली छुटाउँछन्, नारायण बिजुक्से छुटाउँछन्, चित्रबहादुर छुटाउँछन्, यसलाई बोलाइरहेछन्। अब यहाँ उनले लेखे हेर्नुहोस्, युरोपियन वा पश्चिमा देशका मानिसलाई जनाउने फिरङ्गी शब्दको प्रयोग उनले सिके राउतले तस्बिरमा प्रहरीलाई र सेनालाई देखाएर त्यो भन्न खोजेका छन्। यसको जवाफ उनले खुलाएका छैनन्। त्यति मात्र होइन, यहाँ मैले गरेका छु, नेपाली सेनाले हतियार तेर्साएको भनिएको AI जेनेरेटेड तस्बिर राखेर सिके राउत लेख्छन्। यो कुन फिल्मको सुटिङ हो? इज्जत र डरै समाप्त हुने गरी यति नजिक भएर जनतासँग कन्फ्रन्टेसन अर्थात् द्वन्द्वमा आउन कसले सुझाव दिन्छ भन्न सकिन्न। यसले सेनाले आफ्नो उपादेयता साबित गर्ने होइन, उल्टै यस्तै हो भने नेपाली सेना समाप्त हुने मात्रै होइन, यो देशको अस्तित्व समाप्त हुन्छ। यो देशको अस्तित्व समाप्त हुन्छ भन्ने घातक परिकल्पना गर्ने सिके राउत। ल हेर्नु त, अहिले यो रासपाको प्यारो भएको। अब म त एउटा अझ डेन्जर कुरा सुन्दैछु, सिके राउत राष्ट्रपति बन्नु नि लभिङ पो छ अरे। तपाईँ के गर्नुहुन्छ? होइन, बाबुराम भट्टराईले पो भन्थे त मान्छेले धेरै। बाबुरामको चाहिँ यो पछिल्लो 1-2वटा कुरामा बालेन शाहसँग मत जुदियो अरे। गोविन्द केसी पनि हो उनीहरूको ट्रायलको मान्छे। अब यहाँ हिजोसम्म नेपाल किन उ गर्नु पर्यो, इन्डियालाई बुझाइदिउँ न, गाडीहरू सस्तो हुन्छ, बाइक सस्तो हुन्छ भन्ने दुर्गा प्रसाईले अहिले हर्क साम्पाङलाई जातिवादी ट्याग लगाएको। साँच्ची के हुन त अब सबैले नै फटाहा दुर्गा प्रसाई भन्छ होइन। हुन त अब उनी फटाहा छ कि छैन त्यो जनताले भन्ने कुरा होला, तर सबैले भन्नु चाहिँ फटाहा नै भन्छ क्या। त्यो दुर्गा प्रसाईले के भनेछन् र हर्क साम्पाङले मनमा जे आए त्यही नबोल्नुहोस् दुर्गाजी भनेर भन्नुभयो साथी? होइन, त्यहाँ अब अहिले एउटा कन्स्पिरेसी थ्योरी उत्पादन गरिएको छ। अब उनले आफ्नो एउटा समथिङ के थापा कि बस्रेत भन्ने सुल्ठो बाँध्ने कानमा कुण्डल लगाउने कार्यकर्ताको अभिव्यक्तिलाई जिम्मेवारी लिँदैनन्। ती कार्यकर्ताले चाहिँ हामी मुसलमानलाई समाप्त गर्नको निम्ति गोलीगट्ठा प्रयोग गर्छौँ, मै यति लाखौँ खर्च गर्न सक्छु, सिद्ध्याइदिन्छु भने रहेछ। अस्ति आरएन राईले लखड्दा त्यही मान्छे त्यो सुल्ठे मुन्द्रे, तपाईँ थाहा पाइ होइन। दुर्गा प्रसादले त हिजोको दिनदेखि नै यो साम्प्रदायिक हिंसा भड्काउन खोजेको थियो नि। के अरे हिन्दू धर्मको मुद्दा उठाएर होइन यी काठमाडौँमा ठुला आन्दोलन गरेको छ होइन। अब त्यो राजनीति गर्दाखेरि धर्म किन घुसाउनु? धर्म घुसाइसकेपछि तपाईँको हुने त त्यसको परिणाम त साम्प्रदायिक हिंसा नै हो, भड्किने नै हो, अनि एक दिन त्यो जुत्नै पर्ने नै हो तपाईँको। त्यही भएर राजनीति शास्त्रमा एउटा सर्वमान्य विश्वव्यापी सिद्धान्त छ, राजनीति अलग कुरा हो, धर्म अलग कुरा हो। धर्म आस्था र विश्वास हो भने राजनीति एउटा प्रक्रिया हो। राजनीतिमा धर्म मिस्यो भने बागमतीमा ढल मिसिँदा जसरी ढलमती हुन्छ त्यो प्रदूषित हुन्छ। दुनियाँमा त्यो ठाउँमा कहिले दिगो शान्ति भएन जहाँ धर्म राजनीतिमाथि हाबी भयो। फर इक्जाम्पल युरोपले मध्यकालमा ठुलो पीडा भोग्नु पर्यो र विश्वयुद्धको विभीषिकामा जानु पर्यो, जातीय नरसंहार जेनोसाइड भयो, नाजी र तपाईँको यहुदीहरूको बिचमा भावना भड्काउँदाखेरि हिटलरले करोडौँ मान्छेको हत्या गरायो त्यही बहानामा, द्वितीय विश्वयुद्ध नै भयो। अब धर्मको नाउँमा भारतमा मात्रै अहिलेसम्म करोड मान्छे मरिसक्यो होला। भारत पाकिस्तान टुक्रिँदा, पाकिस्तानको मुस्लिम राज्य बनाउँदा
त्यहाँ तपाईँको दुईटा फौजको बिचमा द्वन्द्व हुँदा झगडा हुँदा त्यही बेलामा लाख मान्छे मरे। पछि मोदीले गुजरात काण्ड भयो, त्यहाँ हजारौँ मुस्लिम र हिन्दूहरूको झडपमा हजारौँ मान्छेले आफ्नो जीवन बिताए। आखिर जो मरे पनि त मान्छे मर्यो, अनि यो देशको नागरिक मर्यो नि। आफ्नै दाजुभाइलाई घृणा गरेर मार्नुको के उपादेयता हुन्छ? मान्छेको जीवनभन्दा ठुलो कुरो छ। हर्क साम्पाङले त्यही कुरा भन्नुभयो, आखिर मान्छे ह्युमन फर्स्ट हो नि त, प्राणी फर्स्ट हो नि। यहाँनिर तेरो धर्म ठुलो, मेरो धर्म ठुलो, तेरो धर्म सानो, मेरा भगवान महान, तेरा भगवान भगवानै होइन भन्ने। यो काले राई डाक्टर स्वामी प्रपन्नाचार्यले वेदमा के छ भन्ने किताबमा बडो राम्रो कुरा लेख्नु भएको छ। यो वेदकालीन समयमा न जातीय छुवाछुत थियो, न जातीय भेदभाव थियो, न तपाईँको सामाजिक कुरीति थियो, न सम्प्रदाय थियो। विश्वमा एउटै धर्म थियो, वैदिक सनातनी। त्यसले प्राणी र मान्छेलाई समान रूपमा माया गर्न सिकाउँथ्यो। त्यो विज्ञान सम्मत थियो। त्यही वेदको आधारमा राइट दाजुभाइहरूले पछि यो विमान आविष्कार गरे। पुष्पक विमानको त ती हाम्रो शास्त्रमै परिकल्पना छ नि त। यी आदि कुराहरू वैज्ञानिक रूपमा आएको, जात छुवाछुत थिएन, भेदभाव थिएन। पछि यो सिन्धुबाट अपभ्रंश भएर हिन्दू भन्ने आयो, अनि त्यसको काउन्टरमा मुस्लिमहरूले फेरि नयाँ धर्म ल्याए। अब हिन्दूले जे गर्छ त्यसको उल्टो गर्ने। हिन्दूले गाईलाई आमा मान्छ, माता, अब उसले गाईलाई काटेर खायो भनेपछि हिन्दूले मुख यसरी धुन्छ, उसले यसरी धुन थाल्यो। अनि हिन्दूले जे गर्छ त्यसको उल्टो। उनीहरू जनै लाउने, तैमरलुङ भन्ने शासकले त दिनमा 10 धार्नी जनै देखेन भने, त्यो 10 धार्नी भनेपछि विश्वभरिका हिन्दूहरूलाई मारेर तिनको जनै एक ठाउँमा राख्नु पर्थ्यो। त्यो 10 धार्नी हुनु पर्थ्यो अरे, खानै खाँदैन थियो अरे। मान्छे मार्ने उसको त्यस्तो सौक थियो, पागलपनमा पुगेको। अनि यो अतिवादले गर्दा धेरैको ज्यान गयो। अहिले अनाहकमा हेर्नु त्यो मेहता दाजुभाइले ज्यान गुमायो। आखिर अब म भन्दैछु, यो द्वन्द्वको आगोमा घिउ थप्ने, पेट्रोल हाल्ने काम त धमिलो पानीमा माछा मार्नेले गर्छन्। सत्ताधारीले पनि गर्छ, विपक्षीले पनि गर्छ, डिप स्टेटले पनि गर्छ। भारतको मकसद भनेको बिजेपीले चुनावमा जित्नु छ, हिन्दू र मुस्लिमको भावना यहाँ सीमामा भड्काएपछि रोटी बेटीको सम्बन्ध छ, दोहोरो नागरिकता छ। यताको मान्छे गएर हिन्दूको मसियाको रूपमा बिजेपीलाई भोट हाल्छन्। अनि त्यहाँ पनि जेनजी आन्दोलन जस्तै भएर ककरोच आयो, ककरोचले जित्ला भन्ने भएको कारण मोदीले एउटा नयाँ डिजाइन गरे। अर्को कुरा, नेपालमा सेना छिराउनु छ भने नेपालमा हिन्दूहरू असुरक्षित भयो भन्ने बाहनामा उसले छिराउन सक्छ। पश्चिमाहरूले संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालमा पिस किपिङ फोर्सेस लानु पर्यो। त्यहाँ धार्मिक अल्पसङ्ख्यक, जातीय अल्पसङ्ख्यकमाथि दमन भयो, मुस्लिममाथि, क्रिस्चियनमाथि दमन भयो भन्ने नाउँमा बहुराष्ट्रिय सेना, अमेरिकन सेना यहाँ खसाल्न। मलाई यहाँ एउटा कुरा ठ्याक्कै आयो अहिले मनमा। तपाईँले भन्नुभयो होइन, यहाँनिर गृह युद्ध मच्याएर, हिंसा भड्काएर, साम्प्रदायिक हिंसा भड्काएर होइन विदेशी सेना घुसाउन चाहन्छ अमुक शक्ति, चाहे त्यो अमेरिका होस् चाहे इन्डिया होस् होइन। शान्ति सेनाको नाममा विदेशी सेना यहाँ एनी हाउ घुसाउन चाहन्छ। त्यो कारणले तिब्बत टुक्राउनु छ, त्यो कारणले त्यो कारणले नेपालमा अहिले जे भइरहेको छ त्यही मुताबिक भइरहेको छ भन्ने कुरो क्लियर हुँदै जाँदैछ है। अब हो म यो दाबी गर्छु कि कप्तानगञ्जको घटना वास्तवमा स्थानीय अन्तर्विरोधको विस्फोटन थियो। त्यहाँको भद्र भलादमी इष्टमित्र, त्यहाँका हिन्दू मुस्लिमको बिचमा सद्भावना कायम गरेर उनीहरूलाई हितेरी बितेरी सम्बन्ध बनाउन नसक्नुको घातक परिणाम देखिया हो। यहाँ फेरि त्यो रविना खातुनले बोलेर, छोटे पठानले गरेर, त्यो बिचरा छोटे पठानले त 12 वर्ष जेल परेको, को मान्छेको छाती नै चिरेको के भनेर भिडियो बनाएर धुनचक्र छ, उनलाई नै सिद्धाउने गरी मिडियामा बवाल प्रोपोगन्डा छ। त्यो गरेर अनि त्यसपछि तपाईँको पठान र रविना मिलेर त्यहाँ गरेका होइनन्। उनीहरूले मुखको तितो पोख्या होलान्। छानबिन गर न त, तिमीहरूको राज्य छ, छानबिन गर्न के छ? होइन, तपाईँको जेल पर्नु पनि तपाईँको चोरेर, डकैती गरेर, बलात्कार गरेर होइन, भ्रष्टाचार गरेर जेल पर्नु नराम्रो कुरो हो। तर त्योभन्दा अरू कुरो राजनीतिक विषय लिएर लडाइँ झगडा गरेर भन्ने कुरो त अब धेरै मान्छे पर्छ नि। देवराज लामालाई पनि बदनाम गरे, आखिर उहाँ अहिले छुटेर आउनु भएको छ। त छोटे पठानसँग प्रब्लम छ भने राज्य छ यार, पुलिस कहाँ गएर अहिले रिपोर्ट माग्यो भने एकैछिनमा दिन्छ। एउटा पार्ट चाहिँ सिक्नुपर्छ है। अब कुनै पनि व्यक्तिलाई नेता बनाउँदा जिल्ला तहभन्दा माथि पुग्ने नेता, चाहे स्थानीय तहमा स्थानीय स्तरले अनुगमन गर्ने र केन्द्रमा केन्द्रीय सदस्य बनाउँदा हर्क साम्पाङज्यूले पुलिस रिपोर्ट मगाउने।
त्यसको 3 पुस्ते जस्तो के छ त यसको ट्र्याक रेकर्ड हिस्ट्री कोहीको अब ठुलो ठगीमा संलग्न हुन्छन् कोहीको नागरिकता विवाद हुन्छ कोहीको तपाईको अब विगतमा ड्रगिस्ट हुन सक्छन् ड्रगको कारोबारी हुन सक्छन् मान्छेलाई त पोलिटिकल छाता चाहिएको छ नि त त्यसकारण संदिग्ध रहस्यमय मान्छेको बारेमा नेपाल प्रहरीमा वा त सांसद भनेर त्यहाँ तपाईको ब्युरोलाई खबर गरेर सिआइबीमा भनेर नेपाल प्रहरीमा भनेर यो मान्छेको नागरिकताको नाम यो हो यसको के रहेछ त हेरौँ हेरौँ भन्दा 10 मिनेटमा दिन्छ के रिपोर्ट त्यो चाहिँ लिनु पर्यो है यसले के गर्छ भने त्यो यदि पार्टीलाई राम्रो तरिकाले अगाडि बढाउने हो भने हैन भविष्यमा गएर चाहिँ पार्टी नसक्ने हो भने यहाँ त किन पार्टी सकेको धेरै इतिहास छ नि तपाईँ हिजो मात्रै श्रम शक्ति पार्टीका वरिष्ठ श्रमदास सुदन किरातीले भन्दै हुनुहुन्थ्यो मैले सुनेको थिएँ तपाईँको पश्चिममा हरिशम चौधरीको पार्टी पनि ठुलो थियो हैन सानो होइन ठुलै पार्टी थियो तपाईको यता तपाईँको के अरे मधेसमा अशोक राई उपेन्द्र यादवको पार्टी पनि ठुलै थियो भयङ्कर हो नि सिके राउतको पार्टी पनि ठुलै थियो अब यति मात्रै होइन तपाईँको 30-35 हजार तपाईँको सेना भएको लाखौँ लाख तपाईँको चाहिँ के अरे सदस्यता भएको माओवादी हैन माओवादी त्यो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी ठुलो पार्टी थियो अरु त छोडिदिन विप्लवकै पार्टी ठुलो थियो नि हैन ती पार्टी पनि सकियो भन्नुभयो उहाँले विप्लवकै 5 लाख 3 लाख सदस्य थिए विप्लव त तपाईको पछि प्रचण्डसँग छुटेर गएको हो हैन छुटेर गए पनि संगठन ठुलै थियो अनि यस्ता यस्ता पार्टी सकियो भने संस्कृति पार्टी पनि सकिनु बेर लाग्दैन त्यही कारणले हामी त सुझबुझसँग अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो मैले ठ्याक्क सोचेँ क्या तपाईँको अब रेशम ज्योतिको पार्टी पनि अहिले सकियो हैन उपेन्द्र यादव अशोक राईको पार्टी पनि सकियो तपाईँको माओवादी केन्द्र पनि अहिले नेकपा नेपाली कम्युनिस्ट पार्टी भनेर आएको छ अब त्यसको पनि खासै देखिएन मैले जिम्मेवार र गम्भीर मान्छेबाट थाहा पाएको कुरा के भने रासपा र राज्य पक्षबाट तलदेखि माथिसम्म खास गरी श्रम संस्कृतिलाई नै आफ्नो मुख्य दुश्मन र मुख्य भविष्यको प्रतिस्पर्धी देखेर अहिले धेरै ठुलो घुसपैठ गराइँदैछ र गराइराखिया छ र भइसकेका छ त्यसकारण पार्टीको मिटिङका जति पनि एजेन्डाहरू गुप्त रूपमा पास गर्नुपर्ने हुन्छ कतिपय गोप्य राख्नुपर्ने हुन्छ माइन्युटमा लेख्नुपर्ने हुन्छ कति माइन्युटमा लेखिँदैन ती छलफलका एजेन्डाहरू पार्टीले पास गरेका गोप्य निर्णयहरू तुरन्त राज्यको निकायमा पुग्छ अब जस्तो पार्टीले काहीँ भनौँ न एउटा केही गर्नु पर्यो अभियान चलाउनु पर्यो त्यसको सारा रिपोर्ट त्यहाँ पुग्छ पार्टीको सारा अन्तरङ्ग बहिरङ्ग पक्ष चाहिँ पार्टीका मान्छेलाई भन्दा पहिला राज्यको मान्छेलाई कसरी थाहा हुन्छ भनेपछि कोही न कोही घुसपैठ गराछ तलदेखि माथिसम्म हैन घुसपैठ त तपाईँको हरेक ठाउँ हुन्छ तपाईँको अनुसन्धान कर्मीहरू अथवा अनुसन्धान प्रहरी नेपाल प्रहरीको अनुसन्धान शाखाको मान्छेहरू चाहिँ तपाईँको सिआइबीहरू अहिले कोही पत्रकार बनेर जान्छन् कोही अभियन्ता बनेर हिँड्छन् कोही समाजसेवी बनेर हिँड्छन् होइन त्यो आफ्नो आफ्नो उहाँहरूको त्यो हुन्छ तर यो पार्टीभित्र त्यो पार्टीभित्रमा होला कोही होला हो त्यसमा त प्रिभेन्सन इज बेटर देन केयर हामी रोग लाग्नुभन्दा रोकथामको उपाय गर्नु राम्रो हो मैले भन्न खोजेको चाहिँ के हो भने कमसेकम अहिलेलाई अरू केही धेरै गर्नु परेन जो मान्छे तपाईँ केन्द्रीय नेता बनाउँदै हुनुहुन्छ त्यसको फौजदारी केस छ कि छैन थियो भने कस्तो थियो सजाय काटेको थियो भने कुन किसिमले काट्यो उसको सामाजिक प्रतिष्ठा के थियो त्यति ख्याल गरिदिनु होला अब होइन भने अहिले रासपाको हालत हुन्छ संस्कृति पार्टीको पनि होइन त रासपाले जान्नेलाई छान्ने भन्थे अहिलेको तपाईँको रासपाको माननीय ज्यूहरू कोही के भनेको छ कोही उपरेटिङ गरेको छ कोही के ठगी धन्दा परेको छ ऊ त्यो आशिका तपाईँको के अरे त्यो चेक के भयो अरे होइन अब त्यो चेकको कुरामा नयाँ ट्विस्ट के आयो भने त्यो चेक वास्तवमा त्यो बुढाथोकी बहिनीको के पो भन्थे कुष्मा बुढाथोकीको सिग्नेचरै होइन भन्छन् उनी उनको लाइभ हेरेको थिएँ मैले मेरो चेक मबाट गायब भयो त्यहाँ मैले सिग्नेचर गरेर दिएकै छैन त्यो पैसा कसरी बााउन्स भयो भन्छन् के उनी भनेपछि यहाँ त किर्ते सिग्नेचरको कुरा आयो यहाँ त तपाईँको धेरै मान्छेको जागिर सांसदको जागिर खोस्किने जेल जाने हुन सक्छ यसलाई मसिनोसँग छानबिन गरौँ भने यो त गम्भीर समस्या हो भन्नाले हामी श्रम संस्कृति रासपा बन्नु हुँदैन यो इतिहासको एउटा प्रज्वलित पार्टी हो हर्क साम्पाङको महान त्याग योगदान छ उहाँ देशभक्त व्यक्ति हेर्नुहोस् त अहिले यस्तो सङ्गीन घडीमा पनि सेनालाई कहाँ थाप्नु भएको छ उहाँले उहाँको चिन्ता हेर्नुहोस् मधेसमा अहिले आन्दोलनमा देखिएका अनुहार के नेपाली हो भनेर शङ्का गर्नु भएको छ उहाँले त्यहाँ शहादत प्राप्त गरेको व्यक्तिको सम्झनामा आज श्रमदान नै स्थगित गर्नु हो उहाँमा त्यति एउटा कस्तो भने देशभक्ति छ तपाईँको हुन त यो समयमा त्यस्तो बोल्नु उपयुक्त त हुन्थेन होला तर विगतमा तपाईँको विभिन्न सञ्चार माध्यमहरूमा होइन
यो नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनको निम्ति चाहिँ इन्डियाबाट विभिन्न फन्डहरू चाहिँ नेपाल आएका थिए, विभिन्न व्यक्तिहरूले खाएका थिए, विभिन्न व्यक्तिहरूले लिएका थिए भनेर यी राजनीतिक नेताहरूकै नाम पनि मुछेका थियो। पहिलो कुरो त यो बदमास भारतीय सत्ताले त्यो लक्की विष्टको पनि म हेर्दै थिएँ, उनीहरू आफू सेकुलरिजम भन्ने, आफू धर्मनिरपेक्ष राज्य कबल गर्ने, अनि नेपालपछि धर्मको आडमा राजनीतिलाई कमान्ड कन्ट्रोल किन गर्नुपर्ने? हामी हिन्दू, बौद्ध, जैन, मुस्लिम, बोन, किराँती, वैदिक सनातनी, हामी सबै वैदिक सनातनी अन्तर्गत हौँ भनेर विद्वान मनुष्य डाक्टर स्वामी प्रपन्नाचार्य कालेराईले भन्नु नै भएको थियो। उहाँको भलै उहाँ राजसभा स्थायी समिति सदस्य हुनुहुन्थ्यो, जो मन्त्रीभन्दा शक्तिशाली हुन्थ्यो राजाकै पालामा, होइन? तर उहाँ चाहिँ एउटा दार्शनिक हुनुहुन्थ्यो, उहाँ ऋषितुल्य व्यक्ति हुनुहुन्थ्यो। उहाँले गुरु मन्त्र दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने हामीले पन्थ र पूजा विधि सम्प्रदायलाई नै धर्म ठान्यौँ, हाम्रो धर्म वैदिक सनातनी हो, जो भित्र हिन्दू पनि अटाउँछ, क्रिस्चियन पनि अटाउँछ, मुस्लिम पनि अटाउँछ, प्रकृति पूजक पनि अटाउँछ, सबै भगवान् एउटै छन्। कोहीले अल्लाह भन्छन्, कोहीले राम भन्छन्, रहिम भन्छन्, कोहीले शिवजी भन्छन्, कोहीले तपाईँको पैगम्बर मोहम्मद भन्छन्, कोहीले भगवान् यीशु ख्रिस्ट भन्छन्, सबै एउटै हो। भगवान्का नाम अलग हुन्, जस्तो तपाईँको नाम कहिले घरमा तपाईँलाई कान्छा भनिएला, होइन? नाताको तपाईँ साइलो माइलो कान्छो के हो त्यो अनुसार बोलाइएला, मलाई कान्छो भन्छन्, होइन? गाउँतिर कोहीले पुण्य भन्छन्। अब भूमिगत हुँदा विश्वास र आयाम नाम थियो मेरो, मेरै नाम हेर्नु न। अनि त्यसपछि अब कतिले अब म नारायणको नाम खोलाउन चाहन्न, नारायणको अर्कै छ मेरो भनेपछि एक व्यक्तिको कति इन्डिया भन्छन्, कतिले हिन्दुस्तान भन्छन्, या भारत भन्छन्, देशको नामै तिनवटा छ, बेलायत भन्छन्, इङ्ल्यान्ड भन्छन्, अनि त्यसपछि ब्रिटेन भन्छन्, ल हेर्नुहोस् युके पनि भन्छन्, युनाइटेड किङडम। भने व्यक्ति र देशको नाम त अनेक छ भने भगवानको पनि अनेक स्वरूप र नाम छ, त यसमा लफडा किन गर्ने? तपाईँको उनीहरूको आस्था अनुसारको मान्ने हो, अनि तेरो धर्मभन्दा मेरो धर्म ठुलो भनेर यो सम्प्रदाय घोष्यो। अब मध्यकालमा क्रुसेड थियो, भ्याटिकन सिटी अहिले पनि अवशेषको रूपमा छ तर शान्तिपूर्ण छ, त्यहाँ पोपले शासन गर्छन्। मध्यकालमा पोप र तोपको शासन थियो, त्यसले क्रुसेड रचना गरेर हजारौं लाखौं मान्छेलाई बलि चढायो, लाखौं लाख मान्छेको हत्या भयो धर्मको नाउँमा। भनेपछि आज पनि शरिया कानुन अन्तर्गत अफगानिस्तानमा धार्मिक राज्य छ, इस्लामिक गणतन्त्र हो इरान, तर त्यो चाहिँ सिया हुनाले अलि शान्तिपूर्ण छ भन्नाले हामीले कति तनाव झेल्यौँ। हेर्नुहोस्, बामियानमा बुद्धको मूर्ति तोडियो तालिबानद्वारा, नेपालमा यो कहिल्यै नदेखिएको सिन देखियो र हर्क साम्पाङले शान्तिको झण्डा हल्लाउँदै शान्ति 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 उहाँ मार्फत त्यहाँ कथित क्रिस्चियनको ट्याग लगाएर धार्मिक हिंसा मचाउन खोजियो। पहाडिया र मधेसीको पनि लडाइँ हुने, अनि त्यसपछि क्रिस्चियन र हिन्दू र गैर हिन्दूको लडाइँ भनेर उहाँलाई अचार बनाउने दोस्रो गौर घटना घटाउने प्लान नेपाली सेनाको प्रतिष्ठा राख्नु भएको छ। भइसक्यो। जसरी यो अब यो कुरा आइसके पछाडि विजयपुर घटनाको पनि कुरा अलिकति जोडौँ। अब विजयपुर घटना कसरी घट्यो भन्ने कुरो त्यो गहिरो अध्ययन गर्नेलाई मात्रै थाहा छ। समर्थन सपोर्ट त तपाईँको एकैपट्टि गर्लान्, तर अब जसरी लिम्बू कम्युनिटी याक्थुङ कम्युनिटी छ, याक्थुङ कम्युनिटी लिम्बू कम्युनिटीभित्र पनि तपाईँको एउटा चाहिँ फाल्गुनन्द पक्षधर होइन किराँत धर्म भनेर मानेर अगाडि जानेहरू छन् भने एकाथर चाहिँ तपाईँको युमापन्थीहरू होइन, युमा साम्यो युमापन्थी भनेर जानेछन्। अब त्यहाँनिर तपाईँ के छ भने युमा साम्यो युमापन्थीहरूले चाहिँ यता तपाईँको फाल्गुनन्द को चाहिँ अनुयायी भएर जानेहरू जो किराँत धर्म भन्छ उहाँहरूलाई जानेहरूलाई मन पराउँदैनन्। अनि पहिला किराँत नै भनेर सबैले स्वीकारेका थिए, त्यही कारणले उनीहरू किराँत याक्थुङ चुम्लुङ भनेर याक्थुङहरूको छाता सङ्गठन छाता संस्था किराँत र यायोखा भने जस्तै लिम्बूहरूको किराँत याक्थुङ चुम्लुङ थियो, त्यसको अगाडि नामको अगाडि किराँतै जोड्नुहुन्थ्यो। पछिबाट तपाईँको फाल्गुनन्दको अनुयायी र यता युमापन्थी भइसके पछाडि किराँत लो जोड्नु नहुनेछ भनेर किराँत याक्थुङ चुम्लुङको नाम पनि उहाँहरूले थोरै के अरे सम्पादन गर्न खोज्नुभयो। कति ठाउँ अहिले किराँत याक्थुङ चुम्लुङ नै छ भने कति ठाउँ चाहिँ तपाईँको याक्थुङ चुम्लुङ मात्रै राख्नु भएको छ उहाँहरूले। अब त्यहाँनिर विवाद चाहिँ कसरी उठ्यो भन्दाखेरि
यता किराँत हामी नमान्ने भनेको चाहिँ युमापन्थीहरूले चाहिँ विवादको कुरा उठाएको देखिन्छ। त्यो विवादको जड चाहिँ त्यहाँ देखिन्छ। अनि त्यसरी विवाद हुँदै गयो। यहाँ थुप्रै कुराहरू छन्। अब त्यो कुराहरू बिचमा एकजना नेपाल सरकारका पूर्व कर्मचारी भीम उपाध्याय भन्ने एकजना मानिसले चाहिँ भनेछन् तपाईँको हर्कसम्मको राजनीति सकियो। अब त्यही विजयपुरको काण्डले हर्कसम्मको राजनीति सकियो भनेछन्। अब उनलाई त्यो थाहा छ कि छैन, उनी कतिको अध्ययन छन् होइन, बोल्न त पक्का बोल्छन्, बुझेर बोल्छन् कि नबुझेर बोल्छन् कि आवेशमा बोल्छन् कि डाहा ईर्ष्याले बोल्छन् कि होइन, यो हर्क साम्पाङ चाहिँ तपाईँको माथि पुग्ने भयो ईर्ष्या लागेर बोल्या हो कि के हो होइन। अनि तपाईँको के अरे अनि त्यस्तै फेरि युट्युबरहरू पनि के अरे हर्कसम्मको जसले विरोध गर्छ त्यतैको भिडियो खिचेर हाल्ने युट्युबरहरू पनि छन् होइन। तिनै युट्युबरहरू पुगेका रहेछन् त्यहाँनिर, हर्कसम्म कसले विरोध गर्छ उतै खोजी हाल्ने युट्युबरहरूले। अनि त्यसरी तपाईँको त्यो गरेका रहेछन्। के तपाईँलाई यो लाग्छ त आज के हर्कसम्मको राजनीति साँच्चै सकिएको हो? यो विजयपुर काण्डले सक्छ हर्कसम्मको राजनीति? उहाँको सिद्धिएको होइन, उहाँको राजनीति भव्य रूपमा सुरु चाहिँ अब हुँदैछ। यो अहिलेसम्म त ट्रेलर हो, कास्टिङ हो। अब जनताले चाँडै के बुझ्दैछन् भने स्थापित पुरानो दलहरूमा, ठुला दलमा, शक्तिशाली पार्टीको रूपमा चुच्चे नक्सा पास गर्ने स्थापित पुरानो पार्टी नेकपा एमालेको सन्दर्भ अझै बाँकी छ र नयाँ उदय भएको शक्ति चाहिँ हर्क साम्पाङकै हो भन्ने कुरो चाहिँ अब जनताले बल्ल पो बुझ्दैछन्। अब घन्टीवालाको घन्टी बजिसक्यो, उनीहरू खरानीमा ताण्डव गर्न अब धेरै दिन छैन र यो खरानीको बोझ उठाउने र खरानीको पब्लिसिटीको ठेक्कै लिए जस्तो गर्ने यी महानुभावलाई मलाई थाहा छैन यो श्रम संस्कृति र हर्क साम्पाङसँग के प्रब्लम छ, किन इगो गरिरहनु भएको छ। उहाँको कर्कलो बाढी फाँड्दैछ कि उहाँको बारेमा अब उहाँलाई हेर्नु, उहाँलाई मुद्दा हाल्ने पनि हर्क साम्पाङ वा हर्क साम्पाङका कार्यकर्ता होइन। सर्वोच्च अदालतमा उहाँको भ्रष्टाचारको मुद्दाको फाइल छ, त्यसको बहस गर्ने पनि हर्क साम्पाङले खटाएका वकिल होइनन्। अब मुद्दा अख्तियारले हालेको छ अनि अहिले फाइल विचाराधीन सर्वोच्च अदालतमा छ। बरु जनता जान्न चाहन्छन् तपाईँको मुद्दाको अवस्था के छ त्यो बताइदिनुहोस्। दोस्रो कुरो, अब उहाँले जसरी चिया कपमा तुफान मचाउनु भएको छ, उहाँले के बुझ्नुपर्छ भने अहिले छेडिक राई लिम्बू दाजुभाइको बिचमा फाटो ल्याउँदा उहाँहरूलाई लुतो कनाई त होला, तर कनाएको लुतोबाट आफैलाई घाउ हुन्छ। ती दुवै समुदाय भनेको नेपालसँग अनन्य रूपमा आन्द्रा गाँसिएका महान देशभक्त समुदाय हो। दाजुभाइको बिचमा पनि झगडा गराउन सकिन्छ, तर जब उनीहरूले तथ्य बुझ्छन् नि अनि बैरीबाथी जारी राख्छन्। अब लिम्बू मित्रहरूको मनमा एउटा भावना दुर्भावना, राई मित्रहरूको मनमा एउटा भावना दुर्भावना पैदा गर्न सकिन्छ कि, भाइफुटे गवारगुटे गर्न सकिन्छ कि, चिन्डो फ्याँकिदिएर झगडा गराउन सकिन्छ कि, यसमा एक खालको डिप स्टेट सक्रिय छ। सोझा सिधा मूलवासीहरूलाई लडाउने भिडाउने काम यहाँ भइरहेछ। तर याद गरौँ, म लिम्बू दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरूको पनि शिवराम सागमा बन्दैछ। उहाँ राईको मात्रै होइन, देशको नेता हो। यो अहिलेको हाम्रो सानो मनको कारण देशले पाउँदै गरेको एक होनहार नेता गुमाउनु नपरोस्। हामी सजग हुनुपर्छ। धन्न इतिहासमा यतिको स्वच्छ छविको देशभक्त नेता पाइयो, जसलाई नेपाली सेनाको चिन्ता छ, नेपाली राष्ट्रियताको चिन्ता छ, जसलाई नेपालमा घुसपैठ गरेर आन्दोलनको आगो बाल्ने नाममा हाहाकार मचाउने दोहोरो नागरिकताधारी, उताको पनि नागरिकता गोजीमा हाल्ने, चुनाव हुँदा उता जाने, यताको चुनावमा उताबाट आउने, बस ट्रकमा लादिएर त्यस्ता मान्छेले नेपालको शान्ति भङ्ग गरे, रक्तपात गर्न खोजे, अनगिन्ती गौर घटना घटाउन खोजे, अनगिन्ती कप्तानगञ्ज घटाउन खोजे, देशलाई फेल्ड स्टेट बनाउन खोजे भन्ने पिरलो पनि छ। त्यस्तो देशभक्त व्यक्तिलाई एकातिर भौतिक रूपमा असुरक्षा छँदैछ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले घेरा हालिरहेछन्, अर्कोतिर आफ्नै पार्टीभित्र पनि टेन्सन होला कि भन्ने चिन्ता छ। अब त्यसमा पनि झन् बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो भनेर हाम्रो अरुण थापा मगरले गाउनु भएको थियो यही। अब साथीहरू कुरै बुझ्दैनन्। अब अहिले कार्यवाहक मेयरको चिट्ठा परेका महानुभावले यो कता कता भित्रबाट केही चलखेल त गर्नु भएको छैन। ए बाबा हर्क साम्पाङले त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, राम पनि मान्ने,
अल्लाह पनि मान्छु, भगवान् कृष्ण पनि मान्छु, यता सुम्निमा पारोआङ त इष्ट देवता हो भनेको छ, आमालाई बोकेको छ, नेपाल राष्ट्रको सेवा गरेको छ, एउटा किराँती देशभक्त छोरोले सबको उत्थान गर्छु भनेर पूर्वबाट घाम उदाएर पश्चिमको काठे दुमलिङमा तुइन विस्थापित गरेको छ। अब उहाँलाई कोपिलामै निमोट्नुहुन्छ भने यो भविष्य, यो देशको भविष्य अन्धकार हुँदैन। छोड्नुहोस् यो फेसबुके को कहाँ आउँछन्, यी कति अनैतिक छन् भने जिन्दगीभरि सरकारी तेल बेसाहरूले कपाल फुलाए, पेन्सनवाला हुन्, पेन्सन खाएर यिनीहरू अटेन्सन सिकर पेन्सन इटर भएर अनि अमुक अमुक व्यक्तिलाई गाली गर्न मिल्छ? यिनीहरूले जिन्दगीभरि सरकारी नोकरी गरे, यिनीहरूले त वास्तवमा राजनीतिक वक्तव्यबाजी पनि गर्न यिनीहरूलाई कोड अफ कन्डक्ट नदिनु पर्ने हो, तर यिनीहरू नि ठुला कुरा गर्छन्। यिनीहरूलाई अधिकार छ त्यो, यिनीहरूले जवानीका स्वर्णिम दिनहरू पैसा कमाउन लगाए, जिन्दगीभरि कमाउनु बाहेक के काम गरे यिनीहरूले? देशमा तलब खाएर सरकारी नोकरी खाएर पैसा कमाउने बाहेक यिनीहरूले योगदान के गरे राष्ट्रलाई? 2 पैसाको योगदान गरेका छैनन्। अहिले भ्रम फैलाउने, अफवाह फैलाउने, जातीय युद्ध गराउने, त्यसपछि तपाईँको हमासलाई ठुलो एट्याक हुन्छ इजरायलबाट जिन्दाबाद भन्ने मानवता विरोधी कुरामा ताली बजाउने, अनि हर्क साम्पाङको पछाडि त कन्ननी कसेर 12 हातको टाँगा के अरे पटुकी कसेर लागेका छन्। म भन्छु बहुत महँगो पर्छ है तपाईँलाई पोलिटिकली, मैले भौतिक रूपमा भने आइन। धन्न यो कस्तो महान समुदाय रहेछ भने उहाँले यति खेदोची रासपाको निरन्तर गरे हुन्थ्यो भने, अथवा म दुर्गा प्रसाईको बारेमा क्रिटिकल कुरा गर्दा मेरो टाउकोमा कति टाका लगाउनु पर्यो तपाईँले देख्नु भएको थियो। यतिको खेदो उहाँले, यति होइन अलिकति खेदो रासपाको वा मधेसवादी सिके राउतको गरे भए यो धरतीमा उहाँलाई रहन दिन्थे कि दिँदैन थिए? धन्न यो समुदाय जानु भने नि हर्कले ग्रिन टी खुवाउनुहुन्छ, त्यति सहिष्णु हुनुहुन्छ। होइन अहिले पनि त तपाईँको अब सधैँभरि यो राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार रहन्छ भन्ने हुँदैन। यो त 2 दिनका पाहुना हुन्, 5 वर्ष पछाडि रहन्छ या जान्छ त्यतिखेरै त्यो थाहा होला। अब मानिलिउँ कथन कदाचित बिचमा हर्क साम्पाङ देशको प्रधानमन्त्री भइदियो भने उनी कुन मुख लिएर चाहिँ हिँड्छन् होला, कुन मुख लिएर बोल्छन् होला, होइन? अनि फेरि कि हर्क साम्पाङ त जय जयकार हर्क साम्पाङ महान भन्ने थाल्ने हुन् कि होइन? त्यो पो छ अर्को होइन। त्यो त यस्तो हुन्छ, हर्क साम्पाङ म तपाईँ जो भए पनि उनी सत्ताको निकट हुन खोज्छन्। उनी भनेपछि त्यति बेला ती व्यक्ति वीर उपाध्याय भन्ने मान्छे तपाईँको हर्क साम्पाङ सरकारमा पुगेपछि हर्क साम्पाङ त महान हुन्, श्रम पिता हुन्, हर्क साम्पाङको जय भन्न थाल्छन्। होइन, यिनीहरूको इतिहास बुझ्न टाढा जानै पर्दैन, राजनीतिक मान्छे होइनन्। होइन, उहाँहरू जस्तै उहाँ जस्तै मान्छे पञ्चायतमा जागिर खाँदा राजाको सिन्दुर लगाएको भनेर पञ्चायतको जय जयकार गर्थे, बहुदल आयो। अब काङ्ग्रेस ठुलो शक्ति भयो 48 मा भन्ने बित्तिकै अब देशमा डेमोक्रेसी बलियो पार्नुपर्छ। हिजोका पञ्च मण्डलले हजुर देश बर्बाद बनायो भनेर जाहिर खाए। अब जब एमाले बलियो भयो 51 सालमा आयो, म त वामपन्थी पो हो, देशलाई त हावापानी सुहाउँदो कम्युनिस्ट विचार हो भन्दै कम्युनिस्टको समर्थनमा आर्टिकल कति लेखे। तपाईँको सडक विभागमा उनी हुँदा लक्ष्यदार आर्टिकल लेख्थे जनआस्थामा, म तपाईँलाई कटिङै देखाइदिन्छु। त्यसपछि बिचमा राजाको उभार आएको देखे, बिचमा केपी ओलीसँग अनबन भयो, फेरि एमाले विरोधी भए, अब माओवादीको निकट भए। अब माओवादीसँग यति निकट भयो कि बिना मगर मातहतको मन्त्रालयको सचिव भए। हो त्यही मुद्दा अहिले उनले खेपेका छन्। उदाहरणको रूपमा उनलाई मैले एउटा नमुना पात्रको रूपमा लिएको। अब माओवादीको शक्ति छेड भयो, अब राजा आउला जस्तो भयो। ओहो हो, राजाको जय जयकार भयो। अब राजेन्द्र लिङ्गदेन ठिक, अब यो ठिक, अब दुर्गा प्रसाई ठिक, अब देशमा राजा आउँछ। सजिलो हिसाबले बुझ्दा शक्तिको पूजा। अब मैले भनिहालेँ राजाको जय जयकार। अब जब जेनजी आन्दोलन पछि उनले के बुझ्यो भने अब डिप स्टेटको प्लानमा रासपा आउँछ भन्ने लागेपछि रासपाको पछाडि लागे। भनेपछि जता जता शक्ति छ त्यतै ढल्किया छन्। भोलि म आए पनि, हर्क साम्पाङ आए नि, तपाईँ आए पनि, अर्को आए पनि उनी त्यसैको पछाडि हुन्छन्। द्याट्स अल। अब छेपारोलाई रङ फेर्ने कुरामा जित्छन्। अर्को कुरो पनि छ क्या तपाईँको, अहिले हुन त यो हिजोको दिनदेखि चल्दै आएको चलन हो। केही कुरा भएन भने, चित्त बुझ्दो भएन भने सरकारले राजीनामा दिनुपर्छ भन्ने त्यो आम चाहिँ नि शब्दहरू, त्यो आम मागहरू हुन् क्या। जसुकै सरकार हुँदा पनि प्रतिपक्षले विपक्षले राजीनामा दे भन्ने नै हो, भइराखेको छ। अब हिजोको दिनमा के भयो त हामीलाई पनि अवगत राम्ररी थाहा छ।
अब अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार यो त शक्तिशाली सरकार हो, इतिहासकै शक्तिशाली सरकार होइन, दुई तिहाईकै सरकार, दुई तिहाईको भन्दा ठुलो शक्तिशाली त अर्को सरकारै हुँदैन। दुई तिहाई पुर्याउँदैछन्, मातृका यादवको सांसद पद खाँदैछन् होइन, अनि ऊ महावीर पुन उनीहरूकै मान्छे हो। त्यही त तपाईँको अहिले दुई तिहाई गणनाको हिसाबले दुई तिहाई नपुगे पनि कामको हिसाबले तथा सबै निर्णयको हिसाबले दुई तिहाई छ। त्यो कारणले अहिलेको सरकारलाई पनि राजीनामा माग्ने गरिन्छ होइन, यो सरकार चाहिँ नि असफल भयो भन्ने गरिन्छ। अब यो सरकारले मानिलियो यो सरकारले राजीनामा दियो अरे, राजीनामा दियो पछाडि फेरि अर्को कुनै आउला, तपाईँकै भनाअनुसार हर्कत साम्पाङ आउला, अथवा तपाईँको पुरानोलाई देऊ भनेर अथवा केपी ओली नै आउला, प्रचण्ड नै आउला, कोही विश्वराज आङदेम कोही आउला, एबिसी कोही आउला। अब यो सरकारलाई अहिले राजीनामा माग्यो, काम गर्नु तिम्रो सक्यौनु, असफल भयो भनियो र फेरि अब उनीहरू आउँदाखेरि नयाँ एबिसी कोही सरकार फेरि जाँदाखेरि कसरी काम गर्न सक्ला? त्यहाँ अहिले जनता तपाईँ आगो भएका छन् होइन, जेन्जिहाल्नु पछाडि कसैले कसैलाई नगर्ने, कसैले कसैलाई नटेर्ने, यहाँ त अघि नै कुरा उठिहाल्यो तपाईँको के अरे नेपाली सेनालाई चाहिँ पत्याउनु छोडे जनताले भन्ने कुरो आयो। अब नयाँ आउँदा चाहिँ कसरी सफल बन्न सक्ला भन्ने प्रश्न पनि छ क्या सर? कुरा यस्तो हो, त्यही भएर मैले रवि लामिछाने वा स्वर्णिम वाग्ले बालनको विकल्प हुनै सक्दैनन् भने, रासोपाले रासोपाभित्र विकल्प दिनै सक्दैन। किनभने एक त यो रासोपाकै सरकार होइन रहेछ, हामी मात्रै ब्रह्म रहेछौँ। रासोपाको पार्टी सदस्य चाहिँ नबनेको, महाधिवेशन प्रतिनिधि नभइकन पनि महाधिवेशनमा गएको, प्रधानमन्त्रीको हैसियतले शुभकामना दिन गएको र उनको मुखबाट हाम्रो पार्टी रासोपा भनेर मरिगए नसुनिएको यो बालनको सरकार त वास्तवमा रासोपाहरूलाई सामेल गरेर बनाएको बालन सरकार रहेछ। अब यसलाई रासोपा सरकार बनाउन रवि लामिछाने लागे। अब यसको परिणाम उनले भोग्दैछन्। अब उनको बास जेलमा हुन सक्छ धेरै चुदुरबुदुर गरे भने। रासोपा सरकार बनाउँदा पनि प्रधानमन्त्री तत्कालभावी हुने छाटकाट छैन। अब मोदीको प्यारो यो मुनरो डक्ट्रिन ल्याएर दक्षिण एसियाको नाइके चाहिँ मोदीलाई मान्नुपर्छ भन्ने चाकडीको भाषा बोल्ने एकदमै खतरनाक व्यक्ति स्वर्णिम वाग्ले, उनको अहिले मिमिक्री पनि छेत्रीले राम्रै गरेका छन्, सन्दीप छेत्रीले, उनीलाई प्रधानमन्त्री बनाउन हिन्दुस्तान आतुर भएको सूचना हामीलाई प्राप्त छ। त देश कहाँ पुग्छ? बालन शाह भन्दा पनि गैर जिम्मेवार मान्छे भोलि सत्तामा आउन सक्छन्। अब तीनटा विकल्प मुलुकले लिन्छ। हेर्नुहोस्, तपाईँले नदी छेक्नु हो भने नि नदीले आफ्नो धार लिन्छ। राजनीति भने बगिरहेको खोला हो, तपाईँले त्यसलाई नकारात्मक ढङ्गले बाँध बाँध्नु हो वा त्यसको बहाव रोक्नु हो भने त्यो विस्फोटक हुन्छ। अब देशको सरकारको लेजिटिमेसीको नजिर त केपी शर्मा ओलीज्यूकै पालादेखि तोडियो नि त। संविधानले नचिनेको सुसेवा कार्की को सरकार बनाउने नजिर स्थापित भयो नि त। भने भोलि यही नजिर समाएर हर्क साम्पाङलाई, मलाई, तपाईँलाई सिंहदरबार जनताको शान्तिपूर्ण आन्दोलनले पुर्यायो भने, त्यो कुर्सीमा पुर्यायो भने पनि आश्चर्य नमाने हुन्छ। केपी ओलीको पनि त 2/3 नजिक सरकार थियो, संसदीय गणपूरक सङ्ख्या थियो त, देउबा हुँदा सबैले समर्थन गरेर सरकार थियो। त्यसलाई ढालेर संविधानले नचिनेको सरकार बनाउन मिल्ने रहेछ नि त। अहिले चुनाव कसरी भयो, के भयो, सेनाले कति पिकअप गर्यो भन्ने कुरो यो अध्ययनको विषय छ, अध्ययन भइराखेको छ। धेरै नबोलौँ, यो सरकारको स्वस्थतामा पनि हामीलाई शङ्का छ। यो सरकार कसरी बन्यो, 2/3 खेल कसरी भयो भन्ने कुरोको इतिहासका पाटा पछि भोलि यो भित्रकै मान्छेले पनि आत्मकथा लेखेर बताउलान्। सबै मान्छे अहिले रासोपामा भएका अनन्तकालसम्म रासोपा हुन्छन् अनि रासोपालाई काँध हालेर सत्तामा पुर्याउनेहरूले भोलि कथा लेख्न सक्दैनन्, अन्तर्कथा। जसरी काङ्ग्रेसको धाँधलीको विषय भयो, कृष्णप्रसाद भट्टराईलाई हराउन गिरिजाप्रसाद कोइरालाले कसरी सेटिङ गरेका थिए भनेर भन्ने मान्छे तिनै सेटिङकर्ताहरूले पछि भनेनन्, पोल खोले नि। अहिलेको पोल पनि सबै खोल्नेवाला छ, पछि हेरिरहनु होला। इतिहासमा केही कुरा लुक्दैन, झन् भगवानको नजरमा लुक्दैन। मैले भन्न खोजेको कुरा यो कुनै भगवानले चुनेर पठाएको प्रतिनिधि होइन बालन शाह। अब देशै नरहने अवस्था आउँछ, साम्प्रदायिक हिंसा हुन्छ, खरानी बनाउन खोज्छन् देशलाई, विदेशी सेना छिराउन खोज्छन्, महँगीले आकाश छुन्छ, गरिबी विस्फोट हुन्छ, सेयर मार्केट ध्वस्त हुन्छ, अनि गरिब बाँच्नै सक्दैनन् भने अब कि त मध्यावधि घोषणा गर्नको लागि जनताले बाध्य बनाइदिन्छन् बालनलाई होइन, किनभने फ्रेस म्यान्डेटमा जानुपर्ने हुन्छ।
स्थानीय र प्रदेश चुनाव त आउन बाँकी छ, एउटै प्याकेजमा फेरि मध्यावधि चुनाव पनि भइदिन सक्छ, एउटा विकल्प त्यो पनि हुनसक्छ राष्ट्रसभा कम्प्लिटली विफल भयो भने, कि त होइन बालनले काँध फेर्ने अब राजीनामा दिएको अवस्थामा रविहरूबाट पनि मुलुक चल्दैन भन्ने निष्कर्षमा फेरि रविको त मुद्दा छ, अनि स्वर्णिमलाई त झन् बनाउनै सकिँदैन भन्ने हो भने विवेकपूर्ण ढङ्गले नयाँ हो, एकदम उर्वर चेहरा हो, जुनुन छ, देश बनाउने हुटुटी छ, यो परीक्षण गरौँ त एउटा देशभक्त किराँती भनेर हर्क साम्पाङलाई दौरा सुरुवाल लगाएर प्रधानमन्त्री हुनको लागि शपथमा बोलाइन सक्छ, नियुक्त गर्न सकिन्छ, संसदीय गणित हो, समर्थन गरेपछि त भयो त बहुमतले। अब त्यो पनि नमान्ने हो भने हिजो पनि ठुल्ठुला दललाई पन्छाएर दोस्रो वा तेस्रो दलका नेताहरू प्रधानमन्त्री भएकै छन्। अब विश्वराज आङदम्बे वा नेकपा एमालेबाट पनि कुनै संसदीय दलको नेताको रूपमा रामबहादुर थापालाई त दिँदैन क्यारे, उहाँ समानुपातिकबाट आउनुभयो, त्यो बाहेक प्रत्यक्ष निर्वाचित कुनै युवालाई नै बनाउन सकिन्छ प्रधानमन्त्री, ल सुहाङ नेम्बाङलाई बनाउन सकिन्छ नि, बालन शाहभन्दा त परिपक्व होला नि उनी, देशभक्ति होला नि सुहाङ छ, पार्टीले चाह्यो भने संसदीय दलको नेता उनलाई छानेर उनलाई बनाउन सकिँदैन, अथवा अहिले नेकपा एमालेको संसदीय दलको नेता जो हुनुहुन्छ उहाँलाई नै बनाउन सकिएला। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ देशले विकल्प खोज्यो र यो 5 वर्ष त जाँदैन, यो लेखेर राख्नुहोस्, यो भविष्यवाणी हो। अहिलेसम्म नेपालको इतिहासको नजिर कायम छ, झन् यिनीहरूले त 1 वर्ष पनि नकाट्ने लक्षण ल्याए, जनविद्रोह यिनीहरूले निम्ताइरहेछन्, कि त जनविद्रोह हुन्छ शान्तिपूर्ण तरिकाको, कि मध्यावधिमा जान्छ, कि तपाईँको संसदीय विकल्प छान्दा हर्क साम्पाङ, विश्वराज आङदम्बे वा त्यही प्रकारको भयो सुहाङ नेमाङ कहीँ जान सक्छ तर काम गर्ने बेला नहुन सक्छ भन्ने आशय मेरो चाहिँ यस्तो हो नि सर। उहाँहरूलाई त विरोध गर्न तपाईँ सामना गर्न सक्नु पर्यो नि, चिनलाई चिन्न सकेका छैन, खरबौँ लगानी गर्न आतुर छ, तपाईँले खुट्टा किन कमाइरहनु भएको छ? बिआरआई कार्यान्वयन गर्न कहाँ प्रब्लम छ? हामीलाई देशमा बिआरआई कार्यान्वयन गर्ने प्रधानमन्त्री चाहियो, 20 खर्ब रुपियाँ पञ्चवर्षीय योजना अन्तर्गत ठिक्क पारेर राखेका छ, त्यो लिने हिम्मत गर्ने सत्ता चाहियो क्या हामीलाई। त्यो हिम्मतदार मुटु भएको प्रधानमन्त्रीको रूपमा भोलि हर्क साम्पाङ हुन सक्छन्। अब म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु भन्ने सपना पाल्ने भने चाहिँ ठुलो जागिर खान्छु भन्न खोज्या होइन के, त्यो जोखिमको काम हो। सगरमाथामा पुगेपछि समस्या कति हुन्छ भन्ने कुरो त हिमाल चढ्दा जीवन गुमाउने मान्छेहरूले को कहानी पढ्दा थाहा हुन्छ। हिमालयले आफ्नो काखमा सुतायो, निर्मल पूर्जा यो बिचरा पाकिस्तानमा सदाको लागि हिमालले आफ्नो काखमा उनलाई सुताइदियो, उनी भगवान निम्ताईको मात्र होइन, तपाईँ हाम्रै चाहिँ सँगै चिया खाने विजय घिमिरे होइन, हामी सँगै चिया खान्थ्यौँ, हिमालय पुत्र भएर विलिन हुनुभयो, हिमालय पुत्रको रूपमा विलिन हुनुभयो, सगरमाथाको छोरो भइदिनु भयो। ल हेर्नुहोस्, अनि तपाईँको विजय घिमिरेजीले त हर्क साम्पाङको तपाईँको टी सर्ट पनि तपाईँको सगरमाथाको सूचना पुर्याउनु भएको भने हाम्रो निष्कर्ष के हो भने यो देशमा मुटु भएको मान्छे चाहियो। अहिले रवि लामिछाने चाइना भिजिट गरेनन्, अहिले बोलाइरहेको थियो नि, किन थाहा छ? सी जिनपिङले भेट्ने बारे कुनै ग्यारेन्टी त्यो हो कि तपाईँको बालेनले भारत भ्रमणमा व्यवस्था गरेको हो, भारतले निम्ति दिँदा पनि? कुरा यस्तो छ, हिजो सेतो पार्टीले प्रुफ सहित लेख्यो, भारतले अनअफिसियल कर्मचारीको पक्षबाट वक्तव्य जारी गरे पनि मिनिस्टर लेभलबाट निम्ताएको छैन। जबसम्म भारतको फरेन मिनिस्ट्रीबाट औपचारिक लेटर आउँदैन तबसम्म कर्मचारीको तहबाट कुन जयसवालले के भने त्यसको महत्त्व हुँदो रहेछ। त्यहाँ साउथ ब्लक त्यो रहेछ हो, साउथ ब्लकको, किनभने त प्रधानमन्त्रीको भिजिट हो। अनि चाइनाको पनि म तपाईँलाई भनिदिन्छु, नेपालबाट बरु हर्क साम्पाङले कोसिस गरे भने उनलाई सी जिनपिङले भेट्न सक्ने वातावरण बन्यो रे। विगतमा अब प्रधानमन्त्री नहुँदा पनि प्रचण्ड केपी ओलीलाई कम्युनिस्ट नेता भएको हिसाबले भेटे, विद्यादेवी भण्डारीज्यू। हर्क साम्पाङलाई पनि चीनले पनि नोटिस गरिसक्यो है? नोटिस होइन, रिकग्नाइज गर्यो। मैले पाएको सूचना त उहाँलाई बेजिङमा भव्य स्वागतको तयारी नै छ। त्यही भएर यी कुशुलेहरूले उहाँलाई नेपाल चीन मैत्री सम्बन्धको प्रमुख बनाउनै हिचकिचाए त, प्रधानमन्त्री भइजाने हो कि भनेर। तपाईँहरूले रोक्न सक्नुहुन्न, हत्केलाले सूर्य छेकिँदैन। हेर्नुहोस् इन्द्रजी, भोलि तपाईँ सञ्चार मन्त्री हुनु छ, म हुनु छ प्रधानमन्त्री सञ्चार मन्त्री, हर्क साम्पाङ प्रधानमन्त्री राष्ट्रपति हुनु छ भने तपाईँ हामीले म राष्ट्रपति हुनु छ तपाईँ हुनु छ भने रोक्न सकिन्छ? सकिँदैन। तर हाम्रो चासो र चिन्ता के हो भने सिके राउत जस्तो मान्छेलाई पो ल्याइदिने हुन् कि भन्ने देशको राष्ट्रपति।
ठिक छ। देशको सेना नै विघटन गर्न लागिराखेको छ जो मान्छे, देशबाट मधेसलाई नै अलग बनाउन खोजेका तत्त्वलाई नि यहाँ त ल्याउन सक्ने रहेछन् नि। तपाईँको राष्ट्रपाले चाह्यो भने सुदन गुरुङलाई ल्याइदिन सक्छ राष्ट्रपति, के हुन्छ? राष्ट्रपालले चाहँदा उपसभापति त बनाइसक्यो, अब नाम लगभग सुदन गुरुङलाई। अब हेर्नुहोस् केही राजनीतिक हैसियत नभए मान्छे कहाँबाट यी मान्छे आए, कहाँबाट टप्किए के? हुन त हर्क साम्पाङलाई पनि नयाँ भन्नुहान, तर मेयरको कार्यकाल 3 वर्ष गुजारेर पहिला पनि राजनीतिक अनुभव लिएर आएको सुझबुझको पात्र हो नि। एन्टी सोसियल क्यारेक्टर भएको मान्छे देशको लागि खतरनाक हुन्छ। हर्क साम्पाङ 24 घण्टा समाजसँग छन्, समाजमा खोज्दा नभेटिने होइन, बारम्बार भूमिगत गुफामा लुक्ने, खानपिन बिग्रिएका मान्छे देशका समस्या हुन् अहिले। भनेपछि सुदन गुरुङले रातिले फड्को चाहिँ मारेकै है? मराइयो। ओके, ठिक छ। अब अन्त्यतिर पनि छु। हर्क साम्पाङले एउटा कुरा भन्नुभएछ क्या, तपाईँको निष्क्रिय रहने सदस्यहरूलाई पछाडि ब्याक सपोर्टमा राखेर सक्रिय जतिले अगाडि बढाउने नीति लिनुपर्छ है, अब सबैलाई जय श्रमदान भन्नुभएछ क्या। 100% सही कुरा हो, त्यही गर्नुपर्छ। निष्क्रिय मान्छे भने चाहिँ तपाईँले कहिलेकाहीँ फेसबुकमा फलोवर्स यति धेरै हुन्छ, टिकटकमा, ती निष्क्रिय भयो भने न लाइक गर्छन् न कमेन्ट गर्छन्। अनि त्यस्तो मान्छे त तमासै हुन् ती, तिनको अर्थै छैन। पार्टीमा लाग्ने अनि बुढो गोरुले गाई ओगटे जस्तो प्रजनन हुँदैन। प्रजनन नभएपछि बुढो गोरुले अर्को युवा बहरलाई पनि प्रवेश गर्न दिँदैन, भनेपछि असनको साँडेले ओगटेर बसे जस्तै हुन्छ। त्यसकारण त्यस्ता नन प्रोडक्टिभ क्यारेक्टरहरूलाई पार्टीको मतदाता बनाउने, ताली बजाउन लगाउने, तर सक्रिय मान्छेमा कामको जिम्मेवारी दिएर। तर श्रमशक्ति पार्टीमा चाहिँ कसरी सक्रिय निष्क्रिय भनेर छुट्याउने त के छ? भइहाल्छ नि, मापदण्ड के छ? होइन, जो श्रमदानमा आउँदैन, जो पार्टीको गतिविधिमा एक्टिभ छैन, जसले पार्टीका प्रचार सामग्रीलाई व्यवस्था गर्छ, जसले त्यो पार्टीको पक्षमा डिफेन्स गर्दैन, जसले नेतृत्व र पार्टीको विषयमा डिफेन्स गरेर पब्लिक डिबेट गर्दैन, त्यो निष्क्रिय हो। पार्टीको नीति नियम नमान्ने, अराजक हुने, पार्टीको गतिविधिभन्दा बाहिर चन्दाको धन्दा गर्ने, तिनलाई निष्क्रिय भनिन्छ। फेरि तपाईँको निष्क्रियलाई पछाडि सार्दा फेरि तपाईँको उयो होला नि त, फेरि के अरे त्यो डाक्टर मित्र परियार, उता के अरे दिपक ठाकुर, यता तपाईँको त्यो नरनाथ गौतम त कुनै पदमै थिएन, पछि त्यही पनि श्रमशक्तिको समर्थक हुनुहुन्थ्यो, पछाडि गएर उहाँ नानाभाती बोल्नुभयो, भएको नभएको चाहिँ नि बिना लगामको घोडा जस्तो दौडेर बोल्नुभयो। त्यस्तै फेरि होला, त्यस्तै बोल्लान् फेरि निष्क्रियलाई पछाडि सार्दा भन्ने। ऐजेरूले तपाईँको अनुहारको सौन्दर्य बिगार्छ, त्यसलाई अपरेसनै गर्नुपर्छ लेजर लगाएर। पिलोले शरीरको तौल बढाउँदैन, सुन्निएर मोटाउनुको अर्थ हुँदैन, पिलो निचोर्नुपर्छ, सुन्निएको ठाउँमा उपचार गर्नुपर्छ भने जस्तै यो अननेसेसरी इभिल भन्छ कि एउटा अनावश्यक खराब, र यो खालको मान्छेहरूलाई चाहिँ कटनी छटनी गर्नै राम्रो हुन्छ। र बिरुवाहरू पनि कहिलेकाहीँ कलमी के अरे त्यो कटनी छटनी गरिन्छ नि, हाँगा बिगा तासतुस गरिन्छ, सरसफाइ गरिन्छ, धेरै झ्यास भयो भने तपाईँको फाँडेर सट्ट राम्रो बनाइन्छ, त्यो जरुरी हुन्छ। सरसफाइ गर्नुपर्छ, गोडमेल गर्नुपर्छ, त्यसो गर्दा झन् बालीनाली सप्रिन्छ। तपाईँले गोडमेल गर्नु भएन भने बनमारा झारले ढाकिहाल्छ। त्यसकारण तपाईँले नाम लिएका ती पात्रहरू पार्टीको लागि ऐजेरू जस्ता थिए, कहीँ न कहीँ समस्या थिए, ती गएर पार्टीलाई घाटा छैन हो। त्यो सिलसिलामा राम्रा कार्यकर्ता श्रमदाताको नोक्सानी नहोस्, उनीहरूलाई अन्याय नहोस् भन्ने कुरामा चाहिँ हमेसा एक्का राख्नुपर्छ। र पार्टीको पक्षमा निस्वार्थ ढङ्गले जसले सदस्यतै नलिइकन निस्वार्थ ढङ्गले मिडियाबाजी गरेका छ, डिफेन्स गरेका छ, तिनको पनि उच्च मूल्याङ्कन गरेर बस्नुपर्छ पार्टी भइसकेपछि। हस्, थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद।